बढाउन म अनुरोध गर्दछु है। पुनः एकचोटि मैले साथीहरूलाई एउटा जानकारी चाहिँ के गराए भने वेब इन्स्टिट्युटले लिने यो अब्जेक्टिभ सब्जेक्टिभ हैन सबै खालको एक्जामहरुमा तपाईहरुले नियमित रूपमा चाहिँ तपाईहरुले चाहिँ पार्टिसिपेट गर्नु होला है। यसको जानकारी हामीले पेज मार्फत दिने गर्छौं। मजाले तपाईहरुलाई जानकारीको चाहिँ कमी हुँदैन है। तपाईहरुले अलिकति बढी भनौं न जागरुकता देखाएर तपाईहरुले चाहिँ एक्जाममा चाहिँ कहिल्यै पनि मिस नगर्ने चाहिँ एउटा प्रतिबद्धता जनाउनु पर्छ साथीहरु है। यो क्लास मात्रै भन्दा पनि क्लास प्लस एक्जाम फिडब्याक भएपछि अनि तपाईहरुको यात्रा अझै सजिलो हुन्छ है। अनि तपाईहरुलाई सफल हुन त्यति गाह्रो हुँदैन। रिजल्टहरु धेरै राम्रो छ। वेब इन्स्टिट्युटले अध्यापन गराउने विभिन्न सेक्टरहरु छन्, सबैमा हामीले रिजल्टहरु राम्रो मेन्टेन गरिराखेकै छौं है। हिजो मात्र पनि हाम्रो चाहिँ सशस्त्र प्रहरीमा हाम्रो स्टुडेन्ट तिलक पुन मगर भाइले चाहिँ 1 नम्बरमा नाम निकालेर चाहिँ हाम्रो चाहिँ गरिमा चाहिँ बढाउनु भएको छ। तपाईहरुको पनि यस्तै यस्तै रिजल्टहरु सुन्न पाइयोस् भन्ने हिसाबले चाहिँ हामीले यस्तो कार्यक्रमहरु सञ्चालन गर्छौं है। मेहनत गर्नेले यतिको गाइडलाइन पाउँदाखेरि नाम निकाल्छ साथीहरु है। त्यो भएर मेहनत गर्न चाहिँ पछि नपर्नु होला। अब सरलाई मैले माइक हस्तान्तरण गर्दै क्लास अगाडि बढाउन अनुरोध गरे। गुड आफ्टरनुन सर। गुड आफ्टरनुन सर। सरलाई मैले माइक दिएँ है। अब क्लास अगाडि बढाउन सक्नुहुन्छ। ओके स्योर सर, स्योर स्योर। उपस्थित सबैजनालाई गुड आफ्टरनुन। हामी सबैजना सन्चै छौं पक्कै पनि। ओके, तपाईहरुलाई सबैजनालाई फिडब्याक क्लासमा हार्दिक स्वागत छ। अनि तपाईहरुले सबैजना क्वेशन हेरिसक्नु भएको छ पक्कै पनि। ओके, सबभन्दा फर्स्टमा हामी बौद्धिक परीक्षण अर्थात आईक्यू को फिडब्याक तिर जाउँ है साथीहरु। ल क्वेशन नम्बर 31 ल ध्यान दिनुस्। क्वेशन नम्बर 31 र मलाई फेसबुक पेजबाट हेरिराख्नु भएको साथीहरु पनि कमेन्ट गर्नु होला, सकेसम्म लाइभलाई शेयर गर्नु होला। ल ध्यान दिनुस् है साथीहरु। क्वेशन नम्बर 31 आईक्यू मा के हुन्छ एक्चुअली नि साथी, क्वेशन सोलुसन गर्नु ठुलो कुरा हैन के। ठुलो कुरा के हो भने नि कति कम समयमा तपाई गर्नुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो के। किनभने हामीसँग समय चाहिँ थोरै हुन्छ तर क्वेशन चाहिँ म्याक्सिमम हुन्छ। हामीले सबै क्वेशनलाई एटेन्ड गर्नुपर्ने हुन्छ हो हैन। त्यही भएर आइडिया एकदम ट्रिक तरिकाले गर्ने। हेर्नुस् है त। क्वेशन नम्बर 31 हामीलाई यो सिरिज दिएको छ। त सिरिजमा फर्स्टमा के दिएको छ, लेटर के दिएको छ, त्यसपछि तपाईको यहाँ आई दिएको रहेको छ, अनि त्यसपछि जी, त्यसपछि ई, त्यसपछि ड्याश दिएको छ हैन र। त यो के आई जी ई जुन छ यो लेफ्ट देखि राइट यो सिरिज घटिरहेछ भनेपछि ई पछि के आउँछ त ई एफ। हेर्नुस् त राइटबाट लेफ्ट जाउँ, ई एफ जी अनि एच आई जे के। त यहाँ के आउनु पर्यो, सी आउनु पर्यो हो हैन। सी आउनु पर्यो, एउटा लेटर छोड्ने। सी डी ई एफ जी एच आई जे हो नि त। त सुरुको लेटर के आउँछ त सी आउँछ। त सुरुको लेटर सी आउने कतिवटा छ, सुरुको लेटर सी आउने हामीसँग दुईवटा छ, अप्सन ए र अप्सन बी। त अप्सन सी र अप्सन डी कुनै पनि हालतमा हाम्रो हुँदैन। एन्ड देन त हाम्रो अप्सन सी र डी कुनै पनि हालतमा हुन सक्दैन। अब हाम्रो आन्सर कि ए हुन्छ कि हाम्रो बी हुन्छ। हेर्नुस् त बाटो हुनुपर्छ है साथीहरु। त सेकेन्ड लेटर जुन छ फर्स्ट र सेकेन्ड लेटर दुवै अप्सनमा कमन छ। त फरक के रहेको छ, लास्ट लेटर। त हामी लास्ट लेटर निकालौं। त लास्ट लेटर हाम्रो यहाँ के रहेको छ 5 रहेको छ, त्यसपछि 8 रहेको छ, त्यसपछि यहाँ 11 रहेको छ, एन्ड देन 14 रहेको छ, त्यसपछि क्वेशन मार्क रहेको छ। त यो एउटा सिरिज हो हैन र। त 5 मा 3 जोड्दा 8 भयो, 8 मा 3 जोड्दा 11, 11 मा 3 जोड्दा 14 भयो र 14 मा 3 जोड्दा के भयो त 17 भयो। भनेपछि अन्तिम लेटर के हुनुपर्छ त 17 हुनुपर्छ। त सुरुमा सी र लास्टमा 17 भएको हामीसँग अप्सन नम्बर जी
ए ओके सर, हुन्छ सर, हुन्छ। हाम्रो राइट एन्सर के भयो त? अप्सन नम्बर के भयो त? ए इज राइट एन्सर भयो। ओके साथीहरु, क्लियर भयो? लेख्नु च्याट बक्समा सबैजना लेख्नुस् त। र मलाई फेसबुक पेजबाट हेरिराख्नु भएको साथीहरु पनि कमेन्ट गर्नु होला। एन्ड देन तपाईहरु पनि सबैजना साथी हो कमेन्ट गर्नुस् त क्वेशन नम्बर 32 को राइट एन्सर के होला त? व्हाट इज द राइट एन्सर अफ क्वेशन नम्बर 32? र यो क्वेशन अलरेडी सोधिसकेको प्रश्न है साथी हो। यो नासुलाई 2073 मा यो सोधिसकेको प्रश्न हो। ल भन्नुस् त यसको एन्सर के होला त? सबैजना कमेन्ट गर्नुस् त छिटो छिटो। सरी 74 मा 2074 मा नासुमा यो सोधिसकेको प्रश्न रहेको छ। र फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरु पनि कमेन्ट गर्नु होला। र जुममा जुन साथीहरुले कमेन्ट गरिराख्नु भएको छ तपाईहरु वेब इन्स्ट्रक्टरलाई गर्नु होला है त कमेन्ट। वेब इन्स्ट्रक्टरमा तपाईहरु कमेन्ट गर्नु होला। ओके? ओके, यहाँ धेरै जनाले कमेन्ट राइट गरिसक्नु भएको छ। ओके, ल ध्यान दिनुस् है त। राइट कमेन्ट धेरै जनाले गर्नु भएको रहेछ। ओके, 32 मा हामीलाई एउटा अर्थ आई मिन कम्प्लिट एउटा सेन्टेन्स बनाउनु पर्ने हुन्छ। यो 5 वटा वर्डहरु मिलाएर। त यसमा जुन हामीलाई 5 वटा वर्ड मिलाएर जुन एउटा कम्प्लिट सेन्टेन्स बनाउनु पर्ने हुन्छ, त्यसमा दुई टाइपको सेन्टेन्स हुन्छ। त्यो चाहिँ तपाईको अप्सनमा डिपेन्ड गर्छ। कहिलेकाहीँ एसेन्डिङ अर्डरमा हुन्छ, बुझ्नुभयो? कहिलेकाहीँ एसेन्डिङ अर्डरमा हुन्छ, कहिलेकाहीँ डिसेन्डिङ अर्डरमा हुन्छ। एसेन्डिङ भनेको सानोदेखि ठुलो, डिसेन्डिङ भनेको एसेन्डिङ भनेको सानोदेखि ठुलो, डिसेन्डिङ भनेको ठुलोदेखि सानो। त्यो हामीलाई अप्सनमा हेर्नुपर्ने हुन्छ। यो के को आधारमा दिएको छ है साथी हो। त यसमा हेर्नुस् त घर, सडक, कोठा र यो चाहिँ तपाईको यहाँ एउटा यो शहर है साथी हो। 4 नम्बरमा शहर हो। यो शहर रहेको छ। घर, सडक, कोठा, शहर र जिल्ला रहेको छ। यसमा सबभन्दा सानो के रहेको छ त? कोठा। सबभन्दा सानो के त? कोठा। ठीक छ? त्यो कोठा भन्दा के त? ठुलो घर। कोठा भन्दा ठुलो घर। एउटा सेन्टेन्स बनाउँदै छ है हामी साथी हो। एउटा कम्प्लिट सेन्टेन्स बनाउँदै छ। त्यो भन्दा ठुलो के त? आई मिन सडक। सडक है त। त्यो भन्दा पनि ठुलो के त? शहर कि जिल्ला? फर्स्टमा जिल्ला के रे शहर। 4 नम्बरमा आयो शहर। त्यसपछि 5 नम्बरमा के त? जिल्ला। एउटा कम्प्लिट सेन्टेन्स तपाई बनाउन सक्नुहुन्छ। यो तपाईको एसेन्डिङ अर्डरमा रहेको छ, सानोदेखि ठुलो क्रम हैन। सबभन्दा सानो के हुन्छ त? कोठा। त्यो भन्दा ठुलो घर, अनि त्यसपछि सडक, त्यसपछि शहर, त्यसपछि जिल्ला। 3 1 2 4 5 जुन चाहिँ हाम्रो अप्सन नम्बर बी मा रहेको छ। क्लियर भयो साथी हो? लेख्नु च्याट बक्समा क्लियर भयो कि भएन? सबैजना लेख्नु च्याट बक्समा क्लियर भयो कि भएन? ल ओके, क्लियर लेख्नु भएको छ। त्यसो भए सबैजना क्वेशन नम्बर 33 को राइट एन्सर के होला? सबैजना कमेन्ट गर्नुस् त। व्हाट इज द राइट एन्सर अफ क्वेशन नम्बर 33? ल सबैजना गर्नुस् है साथी हो। क्वेशन नम्बर 33 को राइट एन्सर के होला त? ओके, समय 30 सेकेन्ड रहेको छ। सबैजना कमेन्ट गर्नुस् त। ए अलि जुम गर्नुपर्छ लेख्नु भएको साथीले। ओके छ त?
ल सबैजना कमेन्ट गर्नु साथी हो। ओके, तपाईको 30 सेकेन्ड सकिएको छ। यहाँ धेरै जनाको कमेन्ट आइसकेको छ। ओके, ल ध्यान दिनुस् है त। हामीलाई क्वेशनमा यहाँ आर छुटेको छ है साथी हो। ओके, हेर्नुस् है त, यहाँ हामीसँग क्वेशनमा के रहेको छ त, BREAD ब्रेड रहेको छ र ब्रेडको कोड के दिएको छ त यहाँ DBARE हैन र। अब विच इज सेम एज जुन चाहिँ सेम यो ABCD बाट कुन होला त। हेर्नुस् त यहाँ के भइरहेछ, यो B लाई चाहिँ के गरेको छ त, यो B लाई यसरी लेखेको छ, अन्तिमको D लाई सुरुमा ल्याएको छ हो हैन। हामी अप्सन नम्बर A लाई चेक गरौँ त। A मा हाम्रो के रहेको छ, FUNDS फन्ड्स रहेको छ। त यहाँ हाम्रो जे गरेको छ सेम यहाँ गर्ने हो। यो F लाई चाहिँ सेकेन्ड लेटरमा लेख्ने हो र अन्तिमको S लाई चाहिँ फर्स्टमा ल्याउने हो हैन। सेम ल्याउने हो नि त, सेम यसरी ल्याउने हो। त्यसपछि हेर्नुस् त, यो सेकेन्ड लेटरलाई सेकेन्ड लास्टतिर लेख्ने हो। यहाँ पनि सेकेन्ड लेटरलाई सेकेन्ड लास्टतिर लेख्ने हो, सेकेन्ड लास्ट। अनि थर्ड लेटरलाई लास्टमा लेख्ने हो, थर्ड लेटरलाई लास्टमा लेख्ने हो। र ए लाई कहाँ लेखेको छ त, ए लाई यो बीचमा लेखेको छ। सेकेन्ड लास्ट लेटरलाई थर्ड नम्बरमा लेखेको छ भने सेकेन्ड लास्ट लेटरलाई थर्डमा लेख्नुपर्छ हामीलाई। त हेर्नुस् त यो सेम मिलिरहेछ कि छैन, SFDUN हो। हामीलाई यो जुन ब्रेडको कोड दिएको छ हैन, DBARE, त सेम यहाँ फन्ड्सलाई पनि हामी SFDNUDUN लेख्न सक्छौं, जुन चाहिँ हाम्रो अप्सन नम्बर ए मा रहेको छ। त दिस मिन्स आवर राइट एन्सर इज अप्सन नम्बर ए। ठीक छ साथी हो, क्लियर भयो? सबैजना च्याट बक्समा लेख्नुस् क्लियर भयो। ओके, त्यसो भए हामी जाउँ क्वेशन नम्बर नेक्स्ट, क्वेशन नम्बर 34 मा। र सबैजना कमेन्ट गर्नुस् त, व्हाट इज द राइट एन्सर अफ क्वेशन नम्बर 34। र जुम मार्फतबाट जुन साथीहरु कमेन्ट गरिराख्नु भएको छ, तपाईहरु वेब इन्स्ट्रक्टरमा कमेन्ट गर्नु होला है त। ल सबैजना कमेन्ट गर्नुस् त, व्हाट इज द राइट एन्सर अफ क्वेशन नम्बर 34। ल राजकुमार जी राइट आएको छ। अनि त्यसपछि के रे लेखनाथ सापकोटा जी राइट आएको छ। डिभाइसको नामबाट आउनु भएको साथीहरु लेनभो ठीक छ। कम्प्युटरबाट आउनु भएको साथीहरु ठीक छ। एप्पलबाट साथीहरु तपाई आफ्नो ओरिजिनल नामबाट आउनुस् न। यहाँ धेरै जनाले कमेन्ट गर्नु भएको छ। यता लाइभमा चाहिँ चन्द्रवीर कार्की जीले राइट गर्नु भएको छ। अरु साथीहरु पनि कमेन्ट गर्नुस्। यहाँ डिभाइसको नामबाट धेरै जना साथीले कमेन्ट गर्नु भएको छ, नाम लिन अलि गाह्रो भयो। ल सम्झना नेवार जी को पनि राइट आएको छ। त्यस्तै कृपा लामाजीको पनि राइट आएको छ। गुड, ओके। त्यसो भए हामी जाउँ यसको एन्सर अर्थात लजिकतिर है त। यो सिरिज रहेको छ 17, 36, 53, 68, क्वेशन मार्क अनि 92 रहेको छ। त यो सिरिज ठिक्कको बढेको छ। मैले तपाईलाई ट्रिक सिकाएको थिए, संसारको जस्तो सुकै सिरिज आयो भने तपाई गर्न सक्नुहुन्छ। त यो सिरिज चाहिँ ठिक्कको बढेको छ। ठिक्कको बढेको छ भने डिफरेन्स निकाल्नु पर्छ हैन र साथी। ल 17 र 36 को डिफरेन्स निकालौ। 16 बाट 7 गयो 9 आयो। अनि यो 2 बाट 1 गयो 1 19 आयो। 19 र 17 36 हुन्छ। त्यस्तै अब 53 बाट 36 घटाउ। 13 बाट 6 गयो कति भयो 7 भयो। यो 4 बाट 3 गयो 1 17 भयो। अब 8 बाट 3 घटाउ 5 आयो। 6 बाट 5 गयो 1 15 भयो। यो थाहा हामीलाई छैन, यो पनि थाहा छैन। हेर्नुस् त तल के भइरहेछ, यो सबैको 2 2 ले माइनस भइरहेछ कि छैन हेर्नुस् त। सबैमा 2 2 ले माइनस भइरहेछ। यो 19 बाट 2 घटाउनु हो भने 17 आउँछ। त्यस्तै 17 बाट 2 घटाउनु हो भने 15 आउँछ। 15 बाट 2 घटाउनु हो भने 13 आउँछ।
र 13 बाट 2 घटाउनु हो भने 11 आउँछ हैन र ओके ठीक छ साथी हो र 17 मा 19 तपाईले जोड्नु हो भने 36 आउँछ 36 मा 17 जोड्नु हो भने 53 आउँछ 53 मा 15 जोड्नु हो भने 68 आउँछ भने 68 मा 13 जोड्नु पर्यो 8 3 11 को 1 क्यारी 1 6 1 7 1 8 भनेपछि हाम्रो आन्सर कति आयो त 81 जुन चाहिँ अप्सन नम्बर डी मा रहेको छ लेख्नु च्याट बक्समा क्लियर भयो भने साथी हो ठीक छ ममता जी ठीक छ दीपा राणा जी ठीक छ सबैजना लेख्नुस् क्लियर भयो र फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरु शेयर गर्नु होला है सब ओके ल क्लियर भयो लेख्नु भएको साथीहरुले त्यसो भए हामी जाउँ क्वेशन नम्बर 35 मा र के होला त्यसको राइट आन्सर ल क्वेशन नम्बर 35 को आन्सर के होला व्हाट इज द राइट आन्सर अफ क्वेशन नम्बर 35 प्लिज सबैजना कमेन्ट गर्नुस् त ओके यहाँ धेरै जनाले कमेन्ट गर्नुभएको छ राइट कमेन्ट गर्नुभएको छ ओके ल हेर्नुस् है साथी हो यहाँ यो एनालोजी को प्रश्न रहेको छ यो f is to 216 proportion l is to what रहेको छ र हामीलाई थाहा छ यो f जुन छ abcd को f यो 6 नम्बरमा पर्छ र 6 को यदि हामीले क्यूब गरियो भने कति आउँछ 216 आउँछ यो l भनेको 12 नम्बरमा पर्छ त 12 को क्यूब त हामीलाई थाहा छैन त 12 को क्यूब थाहा छैन त के भयो लास्टमा कति छ 2 हैन लास्टमा कति छ 2 त 2 को क्यूब कति हुन्छ 8 हुन्छ त लास्टमा 8 आउने डिजिट कतिवटा छ लास्टमा 8 छ छैन लास्टमा 8 छ छैन लास्टमा 8 छ छैन लास्टमा 8 आउने कतिवटा छ एउटा मात्रै छ आन्सर आयो त दिस मिन्स 12 को क्यूब गर्दाखेरि कति आउँछ त 1728 आउँछ यसरी गर्ने है साथी यसरी बाटो हुने यसरी गर्ने है त जुन साथीले थाहा छैन यो आइडिया के गर्नुहुन्छ 12 गुना 12 गुना 12 गर्नुहुन्छ 12 गुना 12 144 गुना 12 गरेर काम छैन यसरी गर्ने है साथी बाटो हुने छिटो छिटो निकाल्ने कुरा बुझ्नुभयो त हामी यहाँ वेबमा किन आएको हो प्रोसेस सिक्नलाई हैन आइडियाहरु सिक्नलाई यसरी गर्नुस् केही चाहिदैन फ्याट्टै गर्दिनुस् अब जाउँ क्वेशन नम्बर 36 मा ल सबैजना कमेन्ट गर्नुस् त साथी हो व्हाट इज द राइट आन्सर अफ क्वेशन नम्बर 36 यदि काश तपाई 2073 मा यदि नासुको एक्जाम दिनु भएको भए यो क्वेशन पक्कै मिलाउनु हुन्थ्यो साथी हो यो अलरेडी सोधिसकेको प्रश्न रहेको छ कति राम्रो क्वेशन रहेको छ र सबैजना कमेन्ट गर्नुस् त व्हाट इज द राइट आन्सर अफ क्वेशन नम्बर 36 प्लिज ल प्रवेश जी तपाईको राइट आन्सर आएको छ अरु साथीहरु पनि कमेन्ट गर्नुस् सबैजना कमेन्ट गर्नुस् अहिले हामी मोर देन 100 जना छौ लाइभमा ओके ल ध्यान दिनुस् है त साथी हो त के भनेको छ क्वेशनले कुनै एउटा कक्षामा 49 जना विद्यार्थीहरुमा मध्ये छात्रा र छात्रको अनुपात 4:3 छ त मतलब गर्ल्स कति जना छ मानो 4x र बोइज कति जना छ मानो 3x त त्यो कक्षामा टोटल विद्यार्थीहरु 49 जना छ त टोटल विद्यार्थी भनेको के त बोइज प्लस गर्ल्स त हो हैन गर्ल्स प्लस बोइज बराबर कति त 49 जना छ त 7x भयो 4x प्लस 3x भनेको 7x भयो त 7x बराबर 49 भयो 7 1 जा 7 7 7 जा 49 x बराबर कति भयो 9 भयो त भनेपछि त्यो कक्षामा गर्ल्स कति जना रहेछ त 4 गुना 9 9 गुना 4 भनेको 36 जना भयो गर्ल्स बोइज कति जना 3 गुना 9 9 तिया कति भयो त 27 भयो ओ सरी 7 पो हुन्छ त यो 7 हुन्छ 4 7 जा कति भयो त 4 7 जा 7 चौको 28 भयो अनि 7 तिरी 21 भयो मतलब त्यो कक्षामा 28 जना चाहिँ गर्ल्स रहेको छ
र 21 जना चाहिँ बोइज रहेको छ हो के हैन। अब के भयो त 4 जना छात्राहरू क्लास छाडे त छात्रा कति जना थियो 28 जना थियो त 4 जना छाडे त 21 28 बाट 4 गयो कति आयो 24 जना। अब त छाड्यो भने अब तिनीहरुको अनुपात कति होला त अब तिनीहरुको अनुपात भन्न खोजेको के हो भन्दाखेरि यो गर्ल्स र बोइज को अनुपात कति होला त गर्ल्स र बोइज को अनुपात त 4 जना छोडिसकेपछि गर्ल्स अब 24 जना छ बाँकी हैन। बोइजले त छोडेको छैन बोइज त 21 जना छ यो 21 जना भयो हैन। यो 24 भनेको 3 अठे 24 हुन्छ त्यस्तै 3 21 मा के हुन्छ त 3 सत्ते 21 हुन्छ। यहाँ तपाईको यो 3 3 के भयो त क्यान्सल भयो त बाँकी के रह्यो त 8:7 त भनेपछि तिनीहरुको अनुपात अर्थात गर्ल्स इज टु बोइज हैन छात्रा र छात्रको अनुपात कति भयो त 8:7 भयो जुन चाहिँ हाम्रो अप्सन नम्बर सी मा रहेको छ। त सबैजना लेख्नुस् त क्लियर भयो कि भएन सबैजना लेख्नुस् क्लियर भयो कि भएन। ठीक छ साथी हो सबैजना लेख्नुस्। ल ल ठीक छ क्लियर लेख्नु भयो साथीहरुले। त्यसो भए अब जाउँ हामी क्वेशन नम्बर 37। यो क्वेशन नम्बर 37 चाहिँ यो अधिकृतमा पनि सोधेको प्रश्न हो नासोमा पनि सोधेको प्रश्न रहेको छ खरिदारमा पनि सोधेको छ है साथी हो। 73 74 र 76 इयरमा यस्तै क्वेशन यो सोधेको रहेछ एकदम इम्पोर्टेन्ट है। यो म्याजिक वाला वर्ग रहेको छ म तपाईलाई आइडिया दिन्छु है त सुन्नुस् है त। ल सबैजना ध्यान दिनुस् त यहाँ क्वेशनमा त यसमा ट्रिक के रहेको छ भने नि साथी ट्रिक के रहेको छ यसमा ट्रिक के रहेको छ यो म्याट्रिक्स सोलुसन गर्नको लागि यहाँ हामीलाई 5 वटा भ्यालु निकाल्नु पर्ने छ w देखि लिएर z सम्मको भ्यालुहरु र यसमा 3 वटा भ्यालु हामीलाई दिएको छ यसलाई म्याजिक म्याट्रिक्स भनिन्छ म्याजिक म्याट्रिक्स भनिन्छ साथी हो कुरा बुझ्नु भयो। तपाईहरुलाई म यसको ट्रिक दिदैछु ध्यान दिनुस् कसरी सोलुसन गर्ने त। त्यसमा ट्रिक के रहेको छ भने नि यसमा 2 वटा नम्बर 2 वटा के त नम्बर प्लस एउटा अल्फाबेटिकल नम्बर बुझ्नुभयो नि 2 वटा नम्बर र एउटा अल्फाबेटिकल नम्बरको सम त्यो होरिजन्टल होस् भर्टिकल होस् वा इन्क्लाइन्ड होस् त्यो दुईटैको के हुन्छ सम बराबर हुन्छ जहिले पनि हेर्नुस् है त। त भर्टिकल हेर्दाखेरि हेर्नुस् त तपाई यो भर्टिकल हेर्नुस् त 2 वटा नम्बर आउँछ त यसमा छ 2 वटा नम्बर छ छैन भर्टिकल कुरै भएन। अब हेर्नुस् त होरिजन्टलको कुरा गर्नुस् हो 2 वटा यहाँ नम्बर छ 2 वटा नम्बर र एउटा अल्फाबेटिकल जुन छ कि छैन यसमा हेर्नुस् त 2 वटा नम्बर अर्को चाहिँ 2 वटा नम्बर अर्को अल्फाबेटिकल नम्बर यसरी इन्क्लाइन्डमा हेर्नुस् त यहाँ दुईटा छ कि छैन इन्क्लाइन्ड भर्टिकल तपाई जुनसुकै तरिकाबाट हेर्न सक्नुहुन्छ है। यो म्याजिक म्याट्रिक्स रहेको छ ठीक छ। त यसमा के गर्ने होरिजन्टलमा जुन भएको नम्बर रहेको छ हाम्रो 47 प्लस 37 प्लस w बराबर अब यो इन्क्लाइन्डमा कति रहेको छ x प्लस 37 प्लस के त 52 जहिले के हुन्छ त बराबर हुन्छ है साथी इक्वल हुन्छ है। त यहाँ हामी 37 त एकैचोटी काट्न सक्छौं त्यसो भए यो w माइनस x बराबर कति आयो त 52 माइनस 47 आयो अर्थात w माइनस x बराबर 12 बाट 5 7 5 12 5 आयो। अब हामी अप्सनबाट चेक गर्न सक्छौं w माइनस x बराबर 5 कसको भ्यालु छ त हेर्नुस् त w माइनस 5 w माइनस x यहाँ w को भ्यालु 22 रहेको छ x को भ्यालु 27 रहेको छ त w बाट यदि हामीले x घटायो भने हैन त 22 बाट 27 घटायो भने त 5 त हुँदैन माइनस 5 हुन्छ तर हाम्रो त यहाँ प्लस 5 आउनु पर्यो त भनेपछि हाम्रो अप्सन ए कुनै पनि हालतमा हुँदैन। अब जो हामी अप्सन नम्बर बी तिर अब यहाँ हामीले यदि w बाट x घटायो भने
27 बाट 22 घटायो भने 5 हुन्छ हो हैन त हुन्छ भने हाम्रो राइट एन्सर के हो त अप्सन नम्बर बी हो 100% हाम्रो एन्सर के हो त बी हो कुरा बुझ्नुभयो अर्थात u को भ्यालु कति आयो 42 v को भ्यालु कति आयो 17 w को भ्यालु 27 x को भ्यालु 22 z को भ्यालु 57 र के रे y को भ्यालु 57 र z को भ्यालु कति आयो 32 यो भ्यालु तपाई राखेर बुझ्नुभयो नि तपाईलाई जसरी मन लाग्छ जोड्नको लागि होरिजेन्टल भर्टिकल इन डायगोनली बुझ्नुभयो नि जोडेर जहिले पनि बराबर के रे भ्यालु चाहिँ सेमै आउँछ है साथी तपाईहरु घरमा गएर एकचोटी चेक गर्नु होला यो सबै भ्यालु के गर्नुस् यहाँ पुट गर्नुस् र होरिजेन्टल बुझ्नुभयो भर्टिकल डायगोनली तपाई जोड्नुस् भ्यालु सबैको सेमै आउँछ है फरक आउँदैन है साथी त्यही भएर यो म्याट्रिक्सलाई म्याजिक म्याट्रिक्स भनिन्छ लेख्नुस् त च्याट बक्समा क्लियर भयो कि भनेर सबैजना लेख्नुस् त क्लियर छ साथी हो सबैजना लेख्नुस् क्लियर भयो कि भएन ल क्लियर भयो लेख्नु भएको छ त्यसो भए क्वेशन नम्बर 38 तपाईहरुको लागि रहेको छ ल सबैजना कमेन्ट गर्नुस् व्हाट इज द राइट एन्सर अफ क्वेशन नम्बर 38 ल सबैजना कमेन्ट गर्नुस् त ल तपाईको समय सकियो है साथी हो ल ध्यान दिनुस् त हामीलाई के भनेको छ यदि कुनै एक कोड भाषामा इन्टेलिजेन्सलाई यति लेखिन्छ भने हैन म्याथमेटिकललाई के लेखिन्छ सबभन्दा पहिले हामी यो इन्टेलिजेन्स लेखौं त यो I N T E L L I G E N C E इन्टेलिजेन्स है त इन्टेलिजेन्स मा कतिवटा लेटर छ 1 2 3 4 5 6 7 8 9 10 11 12 त 12 को हामी 4 भागले गर्दियौ 1 2 3 4 वटा भाग 1 2 3 4 वटा भाग 4 ले गर्दियौ है साथी हेर्नुस् त कोड के दिएको छ हेर्नुस् कोड के दिएको छ हेर्नुस् त कोड दिएको छ E T N I G I L L E N C E दिएको छ त्यसमा पनि 4 वटा गर्दिनुस् त हेर्नुस् ठ्याक्कै मिल्छ 1 2 3 4 1 2 3 4 1 2 3 4 हेर्नुस् त अब एकअर्कासँग कम्पेयर गर्नुस् त के गरेको छ यो जुन 4 वटा सुरुमा रहेको छ वर्ड यो 4 वटा वर्ड यो 4 वटा वर्डलाई के गरेको छ त अल्टर गरेको छ हेर्नुस् त यो I N T E लाई के गरेको छ त उल्टो लेखेको छ E T N I उल्टो लेखेको छ के हो हैन त्यस्तै तपाई यहाँ पनि हेर्न सक्नुहुन्छ L L I G लाई पनि उल्टो लेखेको छ G I L L लास्ट को वर्ड लाई सेम लेखेको छ हो हैन कुरा बुझ्नुभयो हामीलाई के चाहियो म्याथमेटिकल को M A T H E M A T I C A L को चाहिएको छ म्याथमेटिकल मा कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 11 12 यहाँ पनि 4 वटाको सेट बनाइदिए है यसरी 4 वटाको सेट बनाइदिए त सुरुमा के लेखेको छ त यो अपोजिट लेखेको छ हैन
कुरा बुझ्नु लास्ट वर्डलाई फर्स्टमा लेखेको छ र फर्स्टलाई लास्टमा हामी पनि यसलाई फर्स्टमा लेखौँ HTAM त HTAM कहाँ छ HTAM हामीसँग दुईवटा के रे हाम्रो दुईवटा अप्सनमा छ अप्सन नम्बर A र B कहिले पनि हुँदैन कि STAM यहाँ पनि छ अब फेरि यो लेटरलाई पनि के गर्नुपर्छ त उल्टा लेख्नुपर्छ यो TAME अब HTAM त भनेपछि C कुनै पनि हालतमा हुँदैन MT मिलिरहेछ हाम्रो के त D मिलिरहेछ त हाम्रो एन्सर के भयो D भयो कुरा बुझ्नुभयो सक्यो यति हो लास्टको लेटर के रहेको छ ICL त लास्टको ICAL हुनुपर्छ सेम छ सक्यो ICL सक्यो यति हो कुरा बुझ्नुभयो क्लियर साथी हो यहाँ चेन्ज गरेको छ है यहाँ सेम चेन्ज गरेको छ है सुरुकोलाई ई लाई लास्टमा लेखेको छ अन्तिमको ई लाई सुरुमा लेखेको छ ठीक छ ल अरु हेर्नुस् त अरु कतै मिल्दैन हैन ल ओके अब जाउँ हामी क्वेशन नम्बर 39 मा ल 39 तपाईहरुको लागि रहेको छ क्वेशन नम्बर 39 ल सबैजना कमेन्ट गर्नुस् यसको राइट आन्सर के होला त क्वेशन नम्बर 39 ल सबैजना लेख्नुस् त यसको राइट आन्सर के होला एकदम सजिलो रहेको छ ल ज्योति खड्काजीले कमेन्ट गर्नुभएको छ राइट कमेन्ट गर्नुभएको छ अरु साथीहरुले गर्नुस् यहाँ जुममा पनि धेरै जना साथीले गर्नुभएको छ प्रवीण जी लेखनाथ जी डिभाइसको नामबाट आउनुभएको छ त्यसपछि सनोज जी ओप्पो जी रेडमी 9 यता दीपा राणा स्मृति राजन जी सम्झना मनोज पोखरेल ल ओके तपाईको समय सकियो है साथी ल यहाँ धेरै जना साथीले राइट कमेन्ट गर्नुभएको छ हेर्नुस् यो डिस्टेन्स एन्ड डाइरेक्सनको प्रब्लम रहेको छ डिस्टेन्स एन्ड डाइरेक्सनको प्रब्लम आयो भने साथी कहिले पनि पूर्ण रूपमा क्वेशन पढ्ने हैन बुझ्नुभयो सबभन्दा पहिले चाहिँ हामी यो नर्थ साउथ ईस्ट वेस्ट लेखिहाल्ने हो यो नर्थ भयो यो साउथ भयो यो ईस्ट भयो र यो वेस्ट भयो भने यो लेखिहाल्ने हो यो नर्थ भयो यो साउथ यो ईस्ट भयो अब हेर्नुस् के भनेको छ क्वेशन राम आफ्नो कार्यालयबाट रामको कार्यालय कहाँ छ यो सेन्टरमा छ है त राम आफ्नो कार्यालयबाट 200 मिटर पूर्व जान्छ ल 200 मिटर पूर्व जान्छ त ए देखि बी भन्ने पोइन्टमा गयो त पूर्वतिर गइरहेको मान्छेको यो लेफ्ट ह्यान्ड भयो भने तलको यो राइट ह्यान्ड हुन्छ हामीलाई थाहा भएको कुरा हो हैन अनि 200 मिटर पूर्व गयो त्यसपछि उ दायाँ फर्केर फेरि 200 मिटर जान्छ त दायाँ भनेको यसको लागि तल भयो हैन तल फर्कियो फेरि र 200 मिटर गयो 200 मिटर यहाँ पनि 200 मिटर यो सी भन्ने पोइन्टमा गयो ठीक छ अब तलतिर फर्केको मान्छेको यो लेफ्ट ह्यान्ड भयो यो राइट ह्यान्ड भयो हैन 200 मिटर अगाडि बढ्छ त्यसपछि उ फेरि दायाँ मोड्छ र 200 मिटर हिड्छ फेरि दायाँ मोड्छ र 200 मिटर हिड्छ भने ठ्याक्कै यही पोइन्टमा आउँछ यो 200 मिटर हिड्छ हैन ठीक छ यहाँ आयो यो सी डी भन्ने पोइन्टमा छ अहिले राम यहाँ छ अब भनेको छ अब उ कार्यालयबाट कुन दिशामा छ कार्यालय त उसको यहाँ छ कार्यालयबाट यसो हेर्दाखेरि यहाँ कहाँ रहेछ उ साउथतिर पो रहेछ त कार्यालयबाट उ अहिले कुन डाइरेक्सनमा रहेको छ त साउथ डाइरेक्सनमा रहेको छ अर्थात हाम्रो अप्सन नम्बर ए इज के त राइट आन्सर हो लेख्नु सबैजना क्लियर भयो साथीहरु
ठीक छ? सबैजना लेख्नुस्, क्लियर भयो कि भएन? ल क्लियर छ लेख्नु भयो साथीहरुले। त्यसो भए क्वेशन नम्बर नेक्स्ट, क्वेशन नम्बर 40। क्वेशन नम्बर 40 तपाईहरुको लागि समय म 30 सेकेन्डको मात्र दिन्छु साथी हो। ल क्वेशन नम्बर 40 समय 30 सेकेन्ड। ओके, त्यहाँ धेरै जनाले राइट कमेन्ट गर्नुभएको छ। ओके, ल हेर्नुस् है साथी। क्वेशनले के भनेको छ, एउटा वर्गलाई 4 वटा आयतहरुमा विभाजन गरिएको छ र त्यसमा चाहिँ 2 वटा आयतको 2 वटा वर्गको चाहिँ क्षेत्रफल चाहिँ हामीलाई दिएको छ। अब हामीलाई भनेको छ तलका मध्ये कुन चाहिँ भुजाले वर्गको प्रतिनिधित्व गर्छ। हेर्नुस् त है साथी हो, एउटा वर्गको क्षेत्रफल दिएको छ 18, अर्कोको दिएको छ 54। यसमा 18 को सबैभन्दा स्मलेस्ट 18 को सबैभन्दा स्मलेस्ट फ्याक्टर भनेको कति हो त 6 गुना 3 हो। र त्यस्तै 54 को कति हो त 6 गुना 9 हो हैन? ठीक छ? यो कुरा बुझ्नु भयो साथी हो? यो कुरा बुझ्नु भयो? यो कुरा बुझ्नु भयो? ल त यो 18 मा हेर्नुस् त, यो 6 जुन रहेको छ 18 मा 6 र 3, यो 6 र 3 को कम्पेयरमा यो 6 बिगेस्ट नम्बर हो र यो 3 चाहिँ स्मलेस्ट नम्बर हो। 6 र 9 को कम्पेयरमा 6 स्मलेस्ट नम्बर हो, 9 चाहिँ बिगेस्ट नम्बर हो। त्यसमा यसरी रुल लगाउने है साथी हो। यता तपाई स्मलेस्ट नम्बर लिनु भएको छ भने तलको बिगेस्ट नम्बर लिनु पर्छ, यता तपाई बिगेस्ट नम्बर लिनु भएको छ भने यहाँको स्मलेस्ट नम्बर लिनु पर्छ। यस्तो लेख्नु पर्छ है साथी। हेर्नुस् त 18 मा तपाई यहाँ लेखौं सेम टु सेम सार दिउ। ल 6 गुना 3, त सुरुमा तपाईले बिगेस्ट नम्बर लिनु भयो त अरुको स्मलेस्ट नम्बर लिनु पर्छ, अरुको स्मलेस्ट नम्बर लिनु पर्छ। कुरा बुझ्नु भयो? एउटाको स्मलेस्ट नम्बर माथिको लिनु भएको छ भने तलको बिगेस्ट नम्बर लिनु पर्छ। र दुईटैलाई जोड दिनुस् त, यो दुईटैलाई जोड दिनुस्। 6 र 6 कति भयो? 12। 9 र 3 कति भयो? 9 र 3 कति भयो? 12। त मतलब वर्गको लम्बाई र चौडाई के हुन्छ? बराबर हुन्छ। त कुन भुजाले वर्गको प्रतिनिधित्व गर्छ? यो 12 सेन्टिमिटर भएको 12 सेन्टिमिटर लम्बाई भएको भुजाले वर्गको प्रतिनिधित्व गर्छ। अर्थात अप्सन नम्बर के भयो त? बी भयो। हाम्रो बी इज के त राइट आन्सर हो। क्लियर भयो साथी हो? ल त्यसो भए जाउँ हामी क्वेशन नम्बर नेक्स्ट अर्थात क्वेशन नम्बर 41 मा। अब हाम्रो स्टार्ट भयो के त नन भर्बल। र सबैजना कमेन्ट गर्नुस् त व्हाट इज द राइट आन्सर अफ क्वेशन नम्बर 41। ल यसको राइट आन्सर के होला त साथी? ल भन्नुस् त सबैजना। सबैजना कमेन्ट गर्नुस् त क्वेशन नम्बर 41। हामीलाई भनेको छ कि दिएको फिगरमा कुन चाहिँ मिल्दैन त? यु हैव टु फाइन्ड अड वन अट। कुन चाहिँ मिलेन त? ल हेर्नुस् है त। ल यहाँ धेरै जनाको राइट आएको छ। ल हेर्नुस्, तपाई यो जुन देखिराख्नु भएको छ एउटा ट्रायंगल रहेको छ, यस्तो टाइपको ट्रायंगल रहेको छ सर्कलमा, छ कि छैन? यो कालो टाइपको हेर्नुस् त छ कि छैन? यहाँ ट्रायंगल छ कि छैन? त्यो ट्रायंगललाई तपाई क्लकवाइज घुमाउनुस्, क्लकवाइज घुमाउनुस्, एलाई तपाई क्लकवाइज घुमाउनुस् त यो 3 बन्छ, यो फिगर बन्छ। फेरि यसलाई बनाउनुस् त यो बन्छ, फेरि यसलाई बनाउनुस् त यो बन्छ। तर यो चाहिँ घुमेर यो ट्रायंगल चाहिँ फर्म हुन
सक्दैन हो हैन। त्यही भएर हाम्रो यसको राइट एन्सर के हुन्छ त बी हुन्छ। यो ग्रुपमा परेन के। यो क्लकवाइज घुमाउँदाखेरि सबैमा ट्रायंगल चाहिँ ट्रायंगल फर्म हुन्छ, सबैमा हुन्छ। हेर्नुस् यसलाई फर्काउनुस्, यसलाई क्लकवाइज फर्काउनुस् एउटैतिर हुन्छ, यसलाई फर्काउनुस् एउटैतिर हुन्छ, यसलाई फर्काउनुस् एउटैतिर हुन्छ। ठीक छ। तर यो बी को चाहिँ हुँदैन है। त्यही भएर हाम्रो युनिक के भयो त? युनिक के भयो त? अप्सन नम्बर बी को फिगर भयो। अप्सन नम्बर 2 को फिगर युनिक भयो हैन। क्लासिफिकेसन को मिनिङ के त? युनिक, व्हिच इज के त? टोटली डिफरेंट इन द कम्पेरिजन अफ अदर। अरूको भन्दा जुन टोटली फरक हुन्छ त्यही नै क्लासिफिकेसन हो। यसलाई तपाई क्लकवाइज घुमाउनुस्, कुरा बुझ्नुभयो? सबैले घुमाउनुस् त एउटै कुरा आउँछ, एउटैमा आउँछ, यो एउटै ट्रायंगलमा पर्छ सबै, आई मिन एउटै डाइरेक्सनमा पर्छ। तर यसलाई तपाई फर्काउनुस् त मिल्दैन। त्यही भएर हाम्रो आन्सर के हो त? 2। अब जाउँ हामी क्वेशन नम्बर 42 मा। यो इन्सर्ट द मिसिङ क्यारेक्टर को हामीलाई थाहा छ यो आईक्यू को ब्युटी भित्र पर्छ साथी यो च्याप्टर। ल सबैजना कमेन्ट गर्नुस् त यसको राइट एन्सर के होला त? ल भन्नुस् त छिटो छिटो। ल कमेन्ट आइसक्यो यहाँ। प्रवीण सापकोटा जी राइट आएको छ। द 13 स्टार यो ल्यापटपबाट आउनुभएको साथीको पनि राइट आएको छ है। ल ओके, ध्यान दिनुस् है त साथी हो। तपाईहरुलाई जीके को पनि फिडब्याक बाँकी नै छ। ल हेर्नुस् के गर्ने, यो माथिको भागलाई जोड्दियौ, यो माथिको पार्टलाई जोड्दियौ र यो तलको पार्टलाई पनि जोड्दियौ। ठीक छ। त माथिको पार्टलाई जोड्दाखेरि कति आयो? 2 + 1 + 3 लाई जोड्दाखेरि कति आयो? 2 1 3 3 6 आयो। अब तलको पार्टलाई जोड्नुस् कति आयो? 5 + 6 + 4 लाई जोड्दा कति आयो? 6 5 11 4 कति आयो? 15। अब ठुलोबाट सानो घटाइदिनुस् त। 15 बाट 6 घटाउनुस् कति आयो? 9 आयो कि? ठ्याक्कै बीचमा मिलेको मिलेन? हामीले लजिक के बुझ्यौ? हामीले लजिक के बुझ्यौ? यो तलको नम्बर र माथिको नम्बरलाई जोड्दिने हो हैन, र ठुलो नम्बरबाट सानो नम्बर घटाइदिने। ठुलो नम्बरबाट सानो नम्बर घटाइदिने हामी लजिक बुझ्यौ हो हैन। त यसमा पनि त्यही नै हो, तपाईहरु चेक गर्नु होला। अब जो हामी डाइरेक्ट एन्सर तिर, त ठुलो नम्बर यहाँ के रहेको छ? 2 + 9 + 9 जोरो कति आयो? 9 9 18 2 20 आयो। यहाँ 6 + 4 + 5 लाई जोडौ त 6 4 10 5 15 भयो। त 20 बाट 15 को कति आयो? 5, जुन चाहिँ हाम्रो अप्सन नम्बर ए मा रहेको छ। ल सबैजना लेख्नु च्याट बक्समा क्लियर भयो कि भएन? के गर्ने साथी हो? माथिको नम्बरलाई जोड्ने, तलको नम्बरलाई जोड्ने र ठुलो नम्बरबाट सानो नम्बर घटाइदिने है। ठुलोबाट सानो घटाइदिने, त्यही हाम्रो के त एन्सर हो। लेख्नु च्याट बक्समा सबैजना लेख्नुस् क्लियर भयो कि भएन? ठीक छ साथी हो। ल क्लियर भयो, लेख्नु भएको छ। अब जाउँ हामी क्वेशन नम्बर 43। यसमा हामीलाई नम्बर अफ ट्रायंगल काउन्ट गर्नुपर्ने हुन्छ। ल भन्नुस् त्यसमा कतिवटा ट्रायंगल होला प्लिज। ओके, यहाँ प्रवीण सापकोटा, अर्जुन राय, राजकुमार जी, त्यसपछि यहाँ अनलाइनमा चाहिँ मनोज पोखरेल, कृपा लामाजी, प्रवेश जी लगायतको धेरैजना साथीले राइट कमेन्ट गर्नुभएको छ। ओके, ल ध्यान दिनुस् है त। यसमा के गर्ने त? बेस यदि तपाईलाई यसरी दिएको छ भने पहिले यसमा लेख्दियौ 1 2 3 4 5। त 5 सम्मको सम कति आयो त? त 1 2 3 सबैलाई जोड्दिनुस्। 1 2 3 3 6 4 10 5 15 आयो हैन। त सबैको बेस त उही हो नि, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। त कतिवटा छ? 1 2 3 4 हैन। यो सबैलाई जोड्नुस्, यो कति आयो? 15, यो 15, यो 15। त 1 2 3 4 5, त 5 वटा 15, त 15 गुणा 5 गर्नुस्, डाइरेक्ट कति आयो? 75 वटा ट्रायंगल। सबैलाई के गर्ने? जोड्दिने।
ठीक छ प्रवीण जी, गुड। कुरा बुझ्नु भयो? ल अब जाउँ हामी क्वेशन नम्बर 44 मा। ल के होला यसको 44 नम्बरको एन्सर? ल भन्नुस् त। यो हामीलाई एउटा पर्फेक्ट रूपमा एउटा स्क्वायर बनाउनु पर्ने हुन्छ है। त पर्फेक्ट रूपमा एउटा स्क्वायर बनाउनको लागि यसलाई हामीलाई ड्र गर्नुपर्ने हुन्छ। हेर्नुस् है त, तपाईसँग यो क्वेशन भएको भए, कतिपय साथीसँग क्वेशन छैन, यो क्वेशनको सोलुसन गर्नको लागि कोर्नु यति कोर्नु भन्दा त के अरे हामीसँग यदि क्वेशन छ भने क्वेशनमै कोरेको राम्रो फ्याट्टै आइहाल्छ हैन र साथी। ल म एउटा पर्फेक्ट रूपमा यसलाई स्क्वायर बनाउँदैछु। ल यो जुन हाम्रो पार्ट रहेको छ, यो पार्ट हामीलाई खोज्नु पर्छ। त यस्तो सेम टु सेम पार्ट है साथी, हामीले जुन यहाँ प्रोड्युस गर्यो, जुन तपाई देखिराख्नु भएको छ रेड कलरमा, यो सेम पार्ट हामीलाई खोज्नु पर्ने हुन्छ। यसलाई म कलर गर्दिन्छु। यो सेम पार्ट हामीलाई खोज्नु पर्ने हुन्छ है। सेम पार्ट, यो सेम पार्ट कहाँ छ त? यो सेम टु सेम पार्ट हामीलाई खोज्नु पर्ने भयो है। सेम पार्ट हाम्रो 1 मा त छैन, पहिले कुन हुन सक्दैन त्यो पत्ता लगाऊ। यो 3 4 कुनै पनि हालतमा हुँदैन। हाम्रो एन्सर डाइरेक्ट कहाँ छ त? 2 मा छ। सक्यो। सो अब राइट एन्सर इज अप्सन नम्बर 2 है। पर्फेक्ट रूपमा के त स्क्वायर बनाउनु पर्यो र जुन पार्ट हामीले प्रोड्युस गर्यौं त्यो पार्ट हामीलाई सेम टु सेम यो 1 2 3 4 मा कहाँ छ त्यो सेम टु सेम निकाल्नु पर्ने हुन्छ है। अब जाउँ क्वेशन नम्बर 45 मा। र क्वेशन नम्बर 45 मा के होला त यसको राइट एन्सर? फिगर मैट्रिक्स। यो फिगर मैट्रिक्स को प्रब्लम रहेको छ। ल सबैजना कमेन्ट गर्नुस् त, सबैजना गर्नुस् त। ल तामाङ मोहन जी को राइट छ, प्रवेश जी को, सोनी जी को, नितेश जी को, गिरिराज जी, अर्जुन राय जी, त्यसपछि राजकुमार, प्रवीण जी, अर्जुन जी, लेनबो, त्यसपछि रेडमी, सैमसंग ग्यालेक्सी। ल ठीक छ ठीक छ, ओके ओके। ल हेर्नुस् है त, ल ध्यान दिनुस्। यसमा के भएको छ एक्चुअली, यो लास्ट फिगर हेर्नुस् त, यसलाई 1 नम्बर मान्नुस्, यसलाई 2 नम्बर, यो 3 नम्बरमा के भएको छ, यो 2 नम्बरको फिगर भित्र सुन्नुस् है त, 2 नम्बरको फिगर भित्र 1 नम्बर, 2 नम्बरको फिगर भित्र 1 नम्बर, फेरि के त 2 नम्बर आएको छ। यही हो, सेम रिपिट भइरहेछ हो के न? त हामी पनि सेम गर्दिने हो हैन। यो 2 नम्बरको फिगर हेर्नुस्, लास्टमा के छ त, यो 2 नम्बरमा सर्कल छ कि छैन हैन? यो सर्कल भित्र हेर्नुस् त, 2 नम्बर भित्र फिगर के आयो त, 1 नम्बर फिगर हेर्नुस्, स्क्वायर आयो कि आएन? 1 नम्बर आयो। फेरि तपाईको के त सर्कलै आएको छ कि छैन 2 नम्बरमा? 2 नम्बर आएको छ कि छैन? त मतलब फर्स्टमा चाहिँ 2 नम्बरको फिगर, 2 नम्बरको फिगर भित्र 1 नम्बरको फिगर, फेरि 2 नम्बरको फिगर हो के न? त यहाँ हामी यसलाई 1 मानौं, यसलाई के त 2 मानौं है साथी। त फर्स्टमा के त 2 नम्बरको फिगर, ल 2 नम्बरको फिगर हाम्रो ट्रायंगल भयो, ठीक छ। अब त्यसमा के त 1 नम्बरको फिगर, त 1 नम्बरको फिगर हामीसँग के छ त, स्क्वायर रहेको छ, स्क्वायर भयो, यो स्क्वायर भयो हैन। फेरि के त 2 नम्बरको फिगर, त 2 नम्बरको फिगर त ट्रायंगल हो नि, 2 नम्बरको फिगर त हाम्रो ट्रायंगल हो, यसमा के त ट्रायंगल हुनु पर्यो, यसमा के त ट्रायंगल हुनु पर्यो। त्यस्तो फिगर हाम्रो कहाँ छ? अप्सन नम्बर 1 मा त छैन, 2 3 त कुनै पनि हालतमै हुन सक्दैन। हाम्रो एन्सर डाइरेक्ट के भयो त 4 भयो, सक्यो, अरु केही छैन। ल लेख्नुस्, क्लियर भयो कि भएन साथीहरु? ठीक छ साथी, यो लेख्नु, सबैजना लेख्नुस्, क्लियर भयो कि भएन? ल क्लियर भयो, लेख्नु भयो साथीहरुले। अब जाउँ क्वेशन नम्बर 46 मा। क्वेशन नम्बर 46 ल हेर्नुस्, क्वेशन नम्बर 46 मा
46 ले के भनेको छ स्टडी द फलोइङ फिगर एन्ड एन्सर द फलोइङ क्वेसन। हामीलाई यो यहाँ मैट्रिक्स टाइपको दिएको छ, सेट टाइपको दिएको छ र यसमा हामीलाई कोड दिएको छ र यसमा मिनिङ दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई यो जुन रेक्ट्याङ्गल छ यो रेक्ट्याङ्गलको मिनिङ के भयो त यो ट्रेन नर्स भयो र यो सर्कलको मिनिङ म्यारिड पपुलेसन भयो, नर्सको मिनिङ हस्पिटल भयो है साथी। त अब हामीलाई के भनेको छ इफ हस्पिटल म्यानेजमेन्ट रिक्वायर्स ओन्ली म्यारिड ट्रेन्ड्स नर्स फर अपरेसन थिएटर। त मतलब के भनेको छ यदि हस्पिटल म्यानेजमेन्टको लागि यदि एउटा नर्स चाहियो, सुन्नुस् है त के चाहियो नर्स चाहियो, त्यो नर्स के हुनुपर्छ एकदम ट्रेन्ड हुनुपर्छ। अब नर्स त ट्रेन्ड हुनै पर्यो। नर्स कस्तो चाहिन्छ ट्रेन्ड चाहिन्छ। त्यसमा पनि त्यो नर्स कस्तो त बीए गरेको कि बीए नगरेको, बीए गरेको चाहिन्छ, एकदम म्यारिड चाहिन्छ हो हैन। त कहाँ चाहिन्छ त नर्स त पक्कै हामी घरमा त लग्दैनौं, कहाँ चाहिन्छ त हस्पिटलमा चाहिन्छ। त मतलब के भयो यसले के भन्न खोजेको यो ट्रेन्ड म्यारिड र हस्पिटल। त अर्थात ट्रेन्ड भनेको के हो, यो ट्रेन्ड भनेको के हो रेक्ट्याङ्गल हो, यो म्यारिड भनेको के हो सर्कल हो, अनि हस्पिटल भनेको के हो यो ट्रायंगल हो। मतलब यो तीनवटैको कमन, यो तीनवटैको कमन कहाँ छ र त्यो भित्र कुन नम्बर छ त तीनवटैको कमन के रहेको छ त 5। हेर्नुस् यो 5 यो तीनवटै भित्र पर्छ, यो रेक्ट्याङ्गल भित्र पनि, सर्कल भित्र पनि, ट्रायंगल भित्र पनि। त्यही भएर हाम्रो आन्सर के भयो 5 जुन चाहिँ अप्सन नम्बर सी मा रहेको छ। सबैको कमन भनेको 5 हो हैन। एउटा हस्पिटल म्यानेजमेन्टलाई एउटा नर्स चाहिएको छ, त नर्स कस्तो हुनुपर्छ ट्रेन नर्स हुनुपर्छ, त्यो विवाहित नर्स हुनुपर्छ र कहाँ त हस्पिटलमा चाहिन्छ। कुरा बुझ्नुभयो। त तीनवटैको के त कमन कुरा के रहेछ त यहाँ नम्बर 5 रहेको छ। त्यही भएर हाम्रो आन्सर 5 भयो। अब जाउँ हामी क्वेशन नम्बर 47 मा है त। अब जाउँ क्वेशन नम्बर 47 मा। ल क्वेशन नम्बर 47 को के होला त साथी आन्सर? ल सबैजना कमेन्ट गर्नुस् त, समय 30 सेकेन्ड। तपाईलाई अल र सम को मिनिङ थाहा छैन होला, छैन भने ध्यान दिनुस् है साथी, सुन्नुस् है त। अल द हार्मोनियम्स आर इन्स्ट्रुमेन्ट। त अल को मिनिङ आयो भने यसरी लगाउने, अल द यो भयो हार्मोनियम्स, अल द हार्मोनियम्स आर इन्स्ट्रुमेन्ट यो भयो इन्स्ट्रुमेन्ट, ठीक छ। एन्ड अल द इन्स्ट्रुमेन्ट्स आर फ्लुट, अल द इन्स्ट्रुमेन्ट आर फ्लुट यो भयो फ्लुट। त एउटा कुरा के याद गर्नु होला, तलदेखि माथि जानु पर्यो भने अल लगाउने, माथिदेखि तल आउनु पर्यो भने सम लगाउने। यो लेखेर राख्नुस् कतै, तलदेखि माथि जानु पर्यो भने अल लगाउने। हेर्नुस् अल द हार्मोनियम्स आर के त इन्स्ट्रुमेन्ट, तलदेखि माथि अल लाग्यो नि त हैन। अल द इन्स्ट्रुमेन्ट आर के त फ्लुट, ठीक छ। त्यस्तै अल द हार्मोनियम्स आर के त फ्लुट भन्नु कुरा एउटै हो, किनभने तलदेखि माथि जाँदा अल लाग्छ, बुझ्नुभयो नि कुरा, र माथिदेखि तल आउँदा सम लाग्छ। सुन्नुस् है त, अल द हार्मोनियम्स आर इन्स्ट्रुमेन्ट भन्नु ठीक छ, अल द इन्स्ट्रुमेन्ट आर फ्लुट भन्नु त्यो पनि ठीक छ, अल द हार्मोनियम्स आर फ्लुट भन्नु त्यो पनि ठीक छ। किनभने तलदेखि माथि जानु पर्यो भने हामी के लगाउँछौँ अल लगाउँछौँ, तर माथिदेखि तल आउनु पर्यो भने त सम फ्लुट्स आर के त इन्स्ट्रुमेन्ट एन्ड सम इन्स्ट्रुमेन्ट आर के त हार्मोनियम्स, सम फ्लुट आर के त हार्मोनियम्स। कुरा बुझ्नुभयो। माथिबाट तल आउँदा सम लगाउने र तलदेखि माथि जाँदा अल लगाउने। ल अब हामी सटिस्फाई गरौँ कन्डिसन नम्बर 1 के भनेको छ अल फ्लुट्स आर इन्स्ट्रुमेन्ट, अल फ्लुट्स आर इन्स्ट्रुमेन्ट। के अल फ्लुट्स आर इन्स्ट्रुमेन्ट हो त? यो अल फ्लुट्स आर इन्स्ट्रुमेन्ट त होइन नि, सम फ्लुट्स आर इन्स्ट्रुमेन्ट हो, किनभने माथिबाट तल आउँदा सम लाग्छ। त्यही भएर हाम्रो यो कन्क्लुजन 1 फलो गरेन। कन्क्लुजन 2 हेरौँ, अल हार्मोनियम्स आर फ्लुट, अल हार्मोनियम्स आर फ्लुट हो, तलदेखि माथि जाँदा अल लागेको हो, ठीक छ। त मतलब 2 के भयो त ओन्ली 2
कन्क्लुजन के त फ्लो अर्थात अप्सन नम्बर के भयो त बी इज आवर राइट एन्सर भयो। ठीक छ साथीहरु, ल अब जाउँ हामी क्वेशन नम्बर नेक्स्टमा, क्वेशन नम्बर 48 मा। क्वेशन नम्बर 48 मा एउटा पाइ चार्ट दिएको छ र त्यो पाइ चार्ट स्टडी गरेर हामीलाई दिएको क्वेशनलाई सोलुसन गर्नुपर्ने हुन्छ। यो 1997 मा एउटा भिलेजमा रहेको पपुलेसनको के रहेको छ त एउटा डाटा दिएको रहेछ। त्यो डाटालाई हामी यसो स्मरण गरौँ है त। ल ध्यान दिनुस्, यहाँ एक्स वाइ जेड देखि लिएर पिक्युआरएसटी जेड सम्म, आर देखि लिएर जेड सम्मको यहाँ डाटा दिएको छ र त्यसमा के भनेको छ भन्दाखेरि गरिबीको लाइन गरिबीको रेखा मुनि रहेको जनसङ्ख्याको यहाँ डाटा दिएको रहेछ र हामीलाई के भनेको छ भन्दाखेरि नि क्वेशनमा, पहिले क्वेशन पढौँ के भनेको छ। द रेशियो अफ पपुलेसन भिलेज टी, द रेशियो अफ पपुलेसन भिलेज टी बिलो पोभर्टी लाइन टु द भिलेज अफ जेड पोभर्टी टु 1997। मतलब गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या यो टी मा जुन परेको छ र जेड मा परेको जनसङ्ख्याको औसत निकाल्न भनेको छ। त ध्यान दिनुस्, यहाँ 1997 मा चाहिँ यो जेड मा फर्स्टमा त टी निकाल्न भनेको छ। त टी मा कति दिएको छ 46% दिएको छ है साथी, 46% दिएको छ। यसरी 46% ले त्यसपछि यो टोटल चाहिँ डाटामा 1997 मा कति दिएको छ त 1997 मा टी त हाम्रो 21 दिएको छ नि त। यो 21% को गरिबीको रेखा मुनिको 46% हो के। यो कति आयो तपाईको 21% आयो। यसरी लेख्नु, ठीक छ। म यसलाई एकैछिन राम्रो तरिकाले लेख्दिउ है साथीहरु, तपाईलाई बुझ्न नि सजिलो होस् है त। यसलाई डिभाइडको टर्म्समा लेखिदिन्छु म। तपाईलाई टी इज टु जेड चाहिएको छ त टी मा हाम्रो कति आएको थियो 46% को के त 21% है। 1997 मा जुन गरिबी रेखा मुनिमा रहेको जनसङ्ख्या थियो त्यसको 46% भयो डिभाइड बाइ। अब जेड मा हेर्नुस् त, जेड मा कति दिएको छ त 42%। यता जेड मा कति दिएको छ त, जेड मा कति दिएको छ, जेड मा 11%। यहाँ कति आयो 42% को फेरि के त 11% आयो। बस यति गर्ने हो। अब हाम्रो काम प्रतिशत प्रतिशतलाई यसो काट्दिने हो। अब 2 ले काटौ, 2 21 दुना 42, 2 23 दुना 46 भयो। अब यो 21 21 पनि काट्यो त बाँकी माथि 23 रह्यो र तल 21 रह्यो। अर्थात टी इज टु जेड बराबर 23:11 भयो, जुन चाहिँ हाम्रो अप्सन नम्बर 23:11 अप्सन नम्बर सी मा रहेको छ। ल सबैजना लेख्नुस् त च्याट बक्समा क्लियर भयो कि भएन। सबैजना लेख्नुस् त, यो मुटुका धड्कनहरु लेख्नु, सबैजना लेख्नुस् क्लियर भयो कि भएन। ठीक छ साथी हो, ल ठीक छ क्लियर भयो लेख्नु भएको छ साथीहरुले। ओके, त्यसो भए अब हामी जाउँ क्वेशन नम्बर लास्टमा, लास्टतिर क्वेशन नम्बर 50। ल सबैजना कमेन्ट गर्नुस् त, यो क्वेशनको लागि म 1 मिनेट समय दिदैछु। ल क्वेशन नम्बर 50 को राइट एन्सर के होला त? सबैजना गर्नुस् त, म यो क्वेशन बुझाइदिउ तपाईलाई। अ शॉपकीपर bought pens at 6 for a rupee. How many for a rupee must be sold to gain 20% profit? एउटा पसलेले 1 रुपैयाँमा 6 वटा कलम चाहिँ किनेर ल्याएको रहेछ। 20% नाफा गर्नलाई 1 रुपैयाँमा कति वटा कलम बेच्नु पर्ने हुन्छ भनेको छ। ल सबैजना गर्नुस् कमेन्ट। ल सबैजना गर्नुस् व्हाट इज द राइट एन्सर साथी हो। के भनेको छ, एउटा पसलेले
1 रुपैयाँमा 6 वटा कलम किनेछ, ठीक छ। 20% नाफा कमाउनको लागि 1 रुपैयाँमा कतिवटा कलम बेच्नु पर्ला? ल गर्नुस्, छिटो छिटो गर्नुस् त। कतिवटा बेच्नु पर्छ? 3 वटा, 4 वटा, 5 वटा, 6 वटा, कतिवटा? समय 1 मिनेट दिएको छु है साथी, सबैजना गर्नुस्। सबैजना कमेन्ट गर्नु साथी हो। ल ओके, तपाईको समय सकियो है त। तर यहाँ सोनी केसीजी राइट आएको छ, त्यस्तै तपाईको राइट गर्नुभएको छ, नितेश जीले पनि राइट गर्नुभएको छ। ओ नितेश जीको मिस्टेक आएको छ। त्यसपछि तान्सु लिम्बुजी राइट आएको छ, इमान्जल चौधरी जी राइट आएको छ, लगायतको धेरैजना साथीको राइट आएको छ भने अमीर कर्णजी ठिक छ। ओके ल ध्यान दिनुस् है त। यस्तो टाइपको क्वेशनमा के गर्ने, एक ठाउँमा आइटम्सको नाम लेख्ने, आइटम सामानको नाम लेख्ने, यहाँ सामान यहाँ पेन रहेको छ, अर्को ठाउँमा रुपीज आरएस लेख्ने है त। अब यहाँ के भनेको छ, 6 वटा कलम चाहिँ 1 रुपैयाँमा किनेको रहेछ, 1 रुपैयाँमा 6 वटा कलम किनेको रहेछ। अनि 20% नाफा गर्नको लागि 1 रुपैयाँमा कतिवटा कलम बेच्नु पर्ला? 1 रुपैयाँमा x वटा कलम बेच्नु पर्ला, हो हैन? ध्यान दिनुस्, 20% नाफा गर्नको लागि त यसको लागि यहाँ क्रस मल्टिप्लाई गर्नु होला। 6 into 1 6 into 1 माइनस के त, यहाँ तलदेखि माथि जाँदा चाहिँ माइनस हुन्छ, x into के त 1। अर्को कुरा यसमा के लजिक बुझ्नु पर्ने हुन्छ, जुन राइट साइडमा जुन नम्बरले हामी घटाउँछौं त्यही नम्बरले के गर्ने, यहाँ मल्टिप्लाई गर्ने, के रे डिभाइड गर्ने, इन्टु के त 100% गर्ने। किन भन्दाखेरि हेर्नुस्, उले नाफा भएको छ त नाफा प्रतिशतको फर्मुला के हुन्छ त, एसपी माइनस सीपी बाइ के त सीपी इन्टु के हुन्छ त 100% है त। यहाँ जुन सीपी हामी माइनस गर्छौं त्यही सीपीले डिभाइड गरेको हो हैन? त भनेपछि यो सुरुको जुन हुन्छ त्यो जहिले एसपी हुन्छ, लास्टको के हुन्छ त यो जहिले सीपी हुन्छ है साथी। ठीक छ। यदि सोलुसन गरेर पोजिटिभ भ्यालु आयो भने त्यो प्रॉफिट भएको हो, नेगेटिभ भ्यालु आयो भने त्यो लस भएको हो है त। अब यसलाई हामी सोलुसन गरौँ। त्यसलाई डाइरेक्ट हामी काट्न सक्छौं। यो 21 जा 20, 25 जा 100 भयो। त यो x बराबर कति भयो त 6 माइनस x इन्टु 5 भयो। त सोलुसन गर्न कति आयो, x बराबर 30 माइनस कति आयो त 5x आयो, अर्थात यो 6x बराबर 30 भयो, 6 पंचे कति भयो 30, अर्थात x बराबर कति भयो त 5। भनेपछि उक्त सामान के रे उक्त कलममा 20% नाफा उलाई गर्नु छ भने 1 रुपैयाँमा 5 वटा कलम चाहिँ के त बेच्नु पर्ने हुन्छ। लेख्नु च्याट बक्समा साथी, क्लियर भयो कि भएन? सबैजना लेख्नुस् त, क्लियर भयो साथी हो? ओके, र तपाईको आईक्यू को फिडब्याक सकिएको छ। एन्ड देन अब चाहिँ तपाईहरुको जीके को फिडब्याक हुन्छ साथी हो। एकैछिन वेट गर्नु होला है साथी हो। एक्सक्युज मी सर। ल सर, फिडब्याक सकियो सर आईक्यू को। एन्ड ओके, थ्याङ्क यू सो मच सर। अब हाम्रो सामान्य ज्ञान खण्ड अन्तर्गतको फिडब्याकको लागि विनय सर आइसक्नु भएको छ। म ढिला नगरिकन माइक्रोफोन विनय सरलाई दिँदैछु है त एकैछिन।
भयो है ल साथीहरु गुड आफ्टरनुन सबै साथीहरुलाई गुड आफ्टरनुन ल अब हामी जीकेबाट सुरु गर्छौं आइको सिसकेको छ हैन यो नासुको फिडब्याकमा हामीहरुको अब चाहिँ आइको सरले गर्छौं भएको छ अब हामीहरुको जीके रहेको छ 30 वटा क्वेशन है त्यो हामीहरु जीके लाई क्वेशनलाई जीकेबाट हामीहरुको हेर्छौं जीके ल ढिलो नगरिकन म क्वेशन तर्फ लागे है साथीहरु क्वेशन नम्बर 1 प्रश्न नम्बर 1 मा छ पृथ्वी लगायत ग्रह उपग्रहले सूर्यको परिक्रमा गर्छन् भने निकोलस कोपर्निकस द्वारा सन् 1543 मा प्रतिपादित सूर्य केन्द्रित सिद्धान्तलाई के भनिन्छ 1 नम्बरको यसको एन्सर कुन हुन्छ साथीहरु कमेन्ट गर्दै गर्नु होला कमेन्ट पनि म यहाँ हेर्दै छु हैन कमेन्ट गर्नु त 1 नम्बरको एन्सर के राख्नु भएको छ 1 नम्बरको एन्सर हाल्नुस् त ल हामीहरुको यसको 1 नम्बरको एन्सर चाहिँ हामीहरुको डी बाट हेर्छौं है डी बाट कटिरहेछ के पुरैको छ 1 को एन्सर डी बाट हुन्छ हेलिकोसेन्ट्रिक थ्योरी के हामीहरुको यो सिद्धान्तलाई यसरी भनिन्छ हेलिओसेन्ट्रिक थ्योरी जुन हामीहरुको ए अप्सनमा छ बी मा छ सी मा छ यो बिग ब्याङ थ्योरी छ नि बिग ब्याङ थ्योरी हजुर यो ब्रह्माण्डको उत्पत्तिको सम्बन्धमा हैन सम्बन्धित थ्योरी रहेको छ यो थ्योरी भन्दा यो जुन बी को थ्योरी छ नि बिग ब्याङ थ्योरी भन्दा यसको अघिको हामीहरुको यो जुन छ स्टेट थ्योरी यसको चर्चा गरिएको थियो के यो बिग ब्याङ थ्योरी भन्दा अघि के ए नम्बरको जुन छ हामीहरुको स्टेट थ्योरी यो हामीहरुको यसको बिग ब्याङ थ्योरीको यो हामीहरुको अघिको चर्चा गरेको छ है 1 नम्बरको एन्सर हामीहरुको अप्सन डी बाट हेर्छौं मिल्छ है डी बाट त्यस्तै गरी क्वेशन नम्बर 2 को छ नेपालको संविधान 2019 को मस्यौदा गर्न बनेको आयोगमा जम्मा कति जना सदस्य रहेका थिए यसको साथीहरु कमेन्ट गर्नुस् त यसको कमेन्ट क्वेशन नम्बर 2 को कमेन्ट गर्नुस् त कमेन्ट आइरहेछ नि क्या हो ल यसको हामीहरुको एन्सर छ 6 जना 4 जना अप्सनमा छ 9 र 5 यसको एन्सर हामीहरुको 2 को ए बाट हेर्छौं है 2 को ए बाट के हो पुरै हाइलाइट किन भइरहेछ 2 को ए बाट 6 जना अब यहाँबाट क्वेशन हामीहरु के जान्नु पर्ने हो भने जुन नेपालको संविधान 2019 मा को मस्यौदा समितिको हैन हुँदाखेरि सदस्य चाहिँ 6 जना थिए त्यो बेला हामीहरुको चाहिँ समितिको अध्यक्ष हैन अध्यक्षता कसको अध्यक्षतामा भएको थियो त्यो हामीहरुको अध्यक्षको नाम भन्यो के अध्यक्षको नाम ऋषिकेश है अध्यक्ष चाहिँ ऋषिकेश हुनुहुन्थ्यो हैन यति हामीको जान्नुपर्ने यहाँबाट क्वेशन यसरी पनि सोध्न सक्छ यो 19 हैन नेपालको संविधान 2019 हैन कहिले जारी भयो हैन कसको पालामा जारी भयो यो पनि क्वेशनहरु यहाँबाट अलिकति ध्यान दिनु होला साथीहरु कसले जारी गरेका हुन् श्री 5 महेन्द्रबाट यो जारी भएको मिति हाम्रो 2019
पौष 1 गते। यति कुरा हामीहरूको यहाँ 2 नम्बर क्वेशनबाट हामीले के गर्छौं जान्ने गर्छौं। त्यस्तै गरी क्वेशन नम्बर 3 नम्बरको हेर्नु छ साथै 3 नम्बरको के गर्नु छ एकैछिन है साथीहरु कमेन्ट गर्दै गर्नु एकैछिन है एकैछिन। ल अब क्वेशन नम्बर हामीहरुको क्वेशन नम्बर प्रश्न नम्बर 3 मा थियो हामीहरुको यहाँ तल सरी दिएका महादेशहरुलाई होचो भागको आधारमा जोडा मिलाउनुहोस्। यो दक्षिण अमेरिका छ ए मा, बी मा अन्टार्कटिका छ, सी मा युरोप छ। सी मा युरोप छ। यसको हामीहरुको होचो भाग के यसको होचो भाग कमेन्ट नम्बर लेखेर कमेन्ट गर्नु होला। नम्बर लेखेर कति नम्बरको हो हजुर कमेन्ट यहाँ आइरहेको छ है अर्जुन राई एकदम कमेन्ट एकदम। यसको हामीहरुको 3 को एन्सर हामीहरुको अप्सन को बी बाट मिल्छ है यसको बी बाट। अप्सन को बी बाट स्टेटमै छ दक्षिण अमेरिकाको हामीहरुको पेनिसुला भाडेस, अन्टार्कटिकाको बेन्टले सफ्ट रेन्ज, युरोपको क्यासिपियन ट्रेन्च रहेको छ है। क्वेशन नम्बर 3 को बी बाट हामीहरुको एन्सर मिल्न गएको छ। त्यस्तै गरी क्वेशन हामीहरुको नेक्स्टमा जान्छौं क्वेशन नम्बर 4 गर्जनेवाला चालिसा दक्षिण गोलार्धको कति डिग्रीको अक्षांशको बीचमा पर्दछ। यसको कमेन्ट गर्नु छ साथीहरु। यसको फास्ट लिखित कमेन्ट फास्ट हुनुपर्ने। हामीहरुको ए मा दिएको छ 30 डिग्री देखि लिएर 50 डिग्री दक्षिण अक्षांशको बीचमा छ। बी मा छ 40 डिग्री देखि लिएर 50 दक्षिण अक्षांश सबैमा दक्षिण अक्षांश नै छ। अब 30 देखि 50 हो कि 40 देखि 50 हो कि 40 देखि 60 हो कि 50 देखि 60 रहेको छ है। एकदम यहाँ एकजना साथीले मिलाइसक्नु भएको छ। यसको एन्सर हामीहरुको रहेको छ सी अप्सन सी। के हो पुरै किन यो भइरहेछ एकैचोटी यसको एन्सर हामीहरुको सी नै हो एकदम करेक्ट रहेको छ। एन्सर सी मिलाइसक्नु भएको छ साथीहरु। ल त्यस्तै गरी क्वेशन नम्बर 5 मा छ थाम खर्क विमानस्थल कुन जिल्लामा पर्दछ। यसको कमेन्ट गर्नुस् त। कमेन्ट गर्दाखेरि 5 नम्बरको हो भने 5 नम्बर लेखेर ए बी लेखे हुन्छ है। ल एकदम एकजना साथीले मिलाइदिनु भएको छ यसको एन्सर। यसको एन्सर चाहिँ 5 को ए बाट हुन्छ खोटाङ जिल्ला। खोटाङ जिल्ला। त्यस्तै गरी क्वेशन नम्बर 6 मा छ लाहोर शहर कुन नदीको किनारमा रहेको छ। यसको कमेन्ट गर्नु त साथीहरु। यसको कमेन्टमा के हुन्छ क्वेशन नम्बर 6 को लाहोर शहर कुन नदीको किनारमा रहेको छ। एकदम कमेन्ट के हो एकदम मिलिसकेको छ एकजना साथीको अर्जुन राई है साथीले एकदम राम्रो गर्नुभएको छ। ल यसको हामीहरुको 6 को सी बाट एन्सर मिल्छ सी बाट।
सी बाट है राबी। त्यस्तै गरी क्वेशन नम्बर हामीहरुको 7 मा जान्छौं। क्वेशन नम्बर 7 को कमेन्ट गर्दै गर्नु साथीहरु। म क्वेशन पढ्दैछु। गण्डकी प्रदेशको सबैभन्दा ठूलो हिमाल कुन हो है? गण्डकी प्रदेशको सबैभन्दा ठूलो हिमाल कुन हो? यसको कमेन्ट गर्नु छ साथीहरु फास्ट। क्वेशन नम्बर 7 को है के लेख्नु भएको छ? क्वेशन नम्बर 7 को गण्डकी प्रदेशभन्दा ठूलो हिमाल हामीहरुको धवलागिरी हो के? धवलागिरी। अप्सन बी। अप्सन बी बाट यसको एन्सर मिल्न जान्छ धवलागिरी। गण्डकी प्रदेशमा हामीहरुको यो तीनवटै हिमाल पर्छ, धवलागिरी, मनासुरु र अन्नपूर्ण के? त्यस्तै गरी क्वेशन नेक्स्टमा जाने अब। नेक्स्टमा क्वेशन रहेको छ बैरागी जात के छ? बैरागी जात्राको प्रचलन कुन जिल्लामा रहेको छ? यसको कमेन्ट आइसकेको छ, साथीले गरिसक्नु भएको छ। ल एकदम भाइले मिलाइदिनु भएको छ, एकदम राम्रो छ है। अर्जुन राई भाइले एकदम मिलाएको छ। 8 को हामीहरुको ए बाटै हुन्छ। 8 को ए जुम्ला जिल्लाबाट है। त्यस्तै गरी अब क्वेशन नम्बर हामीहरुको नेक्स्टमा जान्छौं। क्वेशन नम्बर 9 मा रहेको छ प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिनेछ भने कुरा म्याग्ना कार्टाका कुन धारामा व्यवस्था गरिएको छ? अप्सन छ 9 को धारा 54, धारा 40, धारा 39, धारा 55। यसको कमेन्ट गर्नुस् त साथीहरु, के लगाउनु भएको छ यसको एन्सर? ल अब क्वेशन हामीहरुको 9 को क्वेशन नम्बर 9 को हामीहरुको धारा 39 है। 9 को सी बाट यसको एन्सर हुन्छ 9 को सी। 9 को सी बाट हामीहरुको यसको एन्सर हेर्छु 9 को सी बाट। यो म्याग्ना कार्टा जुन छ धारा 54 मा, धारा 54 को मा के व्यवस्था गरेको थियो भने, साथीहरु सुन्नु होला, म भन्दिरा छु। धारा 54 मा के रहेको थियो, के को व्यवस्था थियो भनेको, धारा 54 ले भनेको छन् राजाले कानुन जान्नु र मान्नु पर्दछ। राजाले कानुन जान्नु र मान्नु पर्दछ, जो हामीहरुको धारा 54 ले भनेको छ। धारा 40 ले के भन्न खोजेको छ? हामीले कसैलाई पनि अधिकार र न्याय बेच्ने छैनौं के? हामी भनेको राजाले पनि भनेका हुन्। हामीले कसैलाई पनि अधिकार र न्याय बेच्ने छैनौं, न्याय प्रदान गर्ने काममा पनि ढिलाइ गर्ने छैनौं र न्याय दिन इन्कार गर्ने छैनौं के? यो धारा हामीहरुको 40 मा यो भनाइरहेको छ। त्यस्तै गरी अब क्वेशन हामीहरुको नेक्स्टमा जान्छौं। क्वेशन नम्बर 10 मा रहेको छ महाराधिराज परम भर
के छ धारकको पदवी धारण गर्ने राजाको हुने। यसको कमेन्ट गर्नु छ साथीहरु। पहिला हाम्रो एन्सर हाइलाइट्स भइसकेको थियो हैन, अनि बीचमा मैले हटाएको हो। अब यसको कमेन्ट गर्नु छ 10 को डी। 10 को डी बाट नै साथै एकजना कमेन्ट गरिसक्नु भएको छ 10 को डी बाट एकदम है राम्रो। 10 को डी नरेन्द्र देव। ल त्यसै गरी हाम्रो क्वेशन रहेको छ। अब नेक्स्टमा के रहेको छ क्वेशन हामीहरुको 11 नम्बर क्वेशन छ। नेपालमा सतार जातिको वंश कहाँबाट आएको मानिन्छ? यसको कमेन्ट गर्नु छ साथीहरु। नेपालमा सतार जातिको वंश कहाँबाट आएको हो आएको मानिन्छ? वैशाली, झारखण्ड, पंजाब, कुमाऊ। कमेन्ट गर्दै गर्नु है साथीहरु, कमेन्ट गर्दै गर्नु। कमेन्टले म मध्यनजर गर्दैछु, कमेन्ट पनि हेर्दैछु एकदम। यसको हामीहरुको 11 को के हो त कमेन्ट के छ वैशाली हैन, हामीहरुको यसको एन्सर हुन्छ झारखण्ड है। झारखण्ड बी बाट यसको एन्सर मिल्छ। बी बाट क्वेशन 11 को बी बाट हामीहरुको एन्सर मिल्छ। त्यस्तै गरी क्वेशन रहेको छ 12 नम्बरमा जोडा मिलाउनुहोस्। एमा छ गान्धीवादी युग, उदारवादी युग, उग्रवादी युग। यसको कमेन्ट गर्नु छ साथीहरु। यसको कमेन्ट के हुन्छ 12 नम्बरको एन्सर? उदारवादी युग। कमेन्ट के हो? कमेन्ट रुकिएको छ क्या हो? ल यसको हामीहरुको 12 नम्बरको एन्सर हामीहरुको उदारवादी युग हामीहरुको भन्न खोजेको सबैभन्दा पुरानो उदारवादी युग हैन। उदारवादी यसको हामीहरुको पुरानो डेट कुन रहेको छ हामीहरुको यसमा सबैभन्दा 1800 के रहेको छ हामीहरुको यसमा उदारवादी युग हामीहरुको सबैभन्दा पुरानो डेट हामीहरुको यहाँ खोज्दाखेरि अप्सन हामीहरुको ए मा रहेको छ। 1885 देखि लिएर हामीहरुको 1905 सम्म छ। बी को हामीहरुको एकदम जुन हामीहरुको यो अप्सन दिएको छ नि, अप्सन 3 वटा छ या 4 वटा हुन्छ, त्यो अप्सनमा के ध्यान दिनु होला? जुन आफुलाई एकदम कन्फिडेन्ट हुन्छ, कन्फिडेन्स भनेको थाहा छ यसको एन्सर यो हुन्छ भने त्यो एन्सरबाट हामीहरु के गर्छौं? त्यो अप्सनलाई हिट गर्छौं के। त्यही भएर म यो बी को जुन छ नि बी उदारवादी युग यसको सन् 1885 देखि लिएर 1905 यो हामीहरुको अप्सनमा हेर्नुस् त बी को 1 कुन अप्सनमा छ? ए मा छैन, बी मा पनि छैन, सी मा छ है। त्यही भएर यसको एन्सर हामीहरुको बाकी अटोमेटिक मिल्छ। एउटा यहाँ भएकोले हामीहरुको एकदम सजिलो भयो। हामीहरुको यसको एन्सर चाहिँ सी बाट मिल्छ है। त्यसै गरी हामीहरुको गान्धीवादी युग हामीहरुको कहिले हो? 1919 देखि लिएर हामीहरुको सन् 1947 सम्मको युगले भनिन्छ। त्यस्तै गरी हामीहरुको एउटा छ उग्रवादी युग, यो हामीहरुको सन् 1906 देखि लिएर 1918 सम्म हामीहरुको रहेको छ। यो गान्धी युग भन्नेलाई एउटा हामीहरुको महात्मा गान्धी हैन, गान्धी युग भनेको महात्मा गान्धी बुझ्नु पर्ने, महात्मा गान्धीको हैन युगलाई भनिएको छ। एउटा साथै एउटा क्वेशन यहाँबाट म के जोड्न चाहन्छु, ध्यान दिनु होला। महात्मा गान्धीको वास्तविक नाम के हो के? कुनै बेला क्वेशन यस्तो पनि हामीहरुको यहाँबाट सोच्न सक्यो के गान्धी युग हामीहरुको महात्मा गान्धीको युगलाई भनिएको छ हैन। महात्मा गान्धीको वास्तविक नाम के हो? क्वेशन हामीहरुको यहाँबाट यो पनि सोच्न सक्छ है। त्यही भएर महात्मा गान्धीको वास्तविक नाम रियल नेम के रहेको छ है त्यो जान्नु पर्ने हुन्छ। म भनिदिरहेको छु महात्मा गान्धीको रियल नेम के हुन्छ? मोहनदास करमचन्द्र, मोहनदास करमचन्द्र गान्धी। गान्धीहरुको टाइटल उहाँ नाम राख्नु भएको छ, त्यही भएर मोहनदास करमचन्द्र गान्धी उहाँको वास्तविक नाम रहेको छ। त्यस्तै गरी अब क्वेशन हामीहरुको 13 भनेको 13 नम्बर क्वेशनमा जान्छौं। क्वेशन नम्बर 13, क्वेशन नम्बर 13 को हामीहरुको एन्सर के हुन्छ? कमेन्ट गर्दै गर्नुस् साथीहरु। म क्वेशन यहाँ पढ्दै छु। विश्व व्यापार संगठन WTO मा ब्लू बक्स भन्नाले के बुझिन्छ? ए मा छ
कम मूल्यमा वस्तुको बिक्री। बीमा छ खुला र उदार पर्यटन नीति। सीमा रहेको छ मनोरञ्जन, पदयात्रा र पर्वतारोहण। डीमा छ कृषि क्षेत्रको अनुदान। यसको कमेन्ट गर्दै गर्नु साथीहरु। यसको हामीको 13 नम्बरको हामीको एन्सर हुन्छ अप्सन डी। अप्सन डी बाट हुन्छ 13 को डी। कृषिको क्षेत्रको अनुदान है। त्यस्तै गरी क्वेशन नम्बर 14 मा जान्छु अब। नेपालमा कति मेगावाट सौर्य ऊर्जा उत्पादन गर्न सक्ने क्षमता भएको अनुमान गरिएको छ? ए मा छ 24,000 मेगावाट, बी मा छ 25,000, सी मा छ 26,000, डी मा छ 27,000 मेगावाट। 14 को हामीको एन्सर हुन्छ यसको सी। 14 को सी बाट हेर्छौं। 14 को सी। 14 को सी भनेको 26,000 मेगावाट हामीको नेपालमा हैन सौर्य ऊर्जाबाट हामीको यति हामीको क्षमता मेगावाट उत्पादन गर्न सक्छौं। त्यस्तै गरी क्वेशन अब हामीको रहेको छ। क्वेशन नम्बर हामीको अब नेक्स्ट छ 15। नेपालमा सबैभन्दा धेरै कुन वस्तु आयात हुने गर्दछ? ए मा छ पेट्रोलियम पदार्थ, बी मा छ खाद्यान्न, सी मा छ लत्ता कपडा, डी मा छ माथिको कुनै पनि होइन। यसको कमेन्ट गर्दै गर्नु। म कमेन्ट हेर्दै जान्छु अलिकति अनि फास्टमा यसको एन्सर भने हुन्छ है। ल यसको हामीको अप्सनमा के हुन्छ? अप्सनमा दिएको मध्ये हामीको ए हामीको हुन्छ पेट्रोलियम पदार्थ। पेट्रोलियम पदार्थ यसको एन्सर हामीको 15 को ए बाट मिल्न जान्छ। त्यस्तै गरी क्वेशन रहेको छ हामीको 16 मा। जोडा मिलाउनु छ। जनस्वास्थ्य दिवस मनाइने मितिहरुको आधारमा जोडा मिलाउनुहोस्। कुन हामीको दिवस कुन तारिख वा कुन दिन हामीको मनाइन्छ त्यो हामीको दिएको छ। यो एकदम हामीको इम्पोर्टेन्ट छ। कम्तीमा हामीको जोडामा राख्दाखेरि कम्तीमा हैन विद्यार्थीहरुलाई कम्तीमा 4 वटा क्वेशन त हामीको यसरी याद भइहाल्छ नि त। त्यही भएर हामीको जोडामा यो क्वेशन सरले राखिदिनु भएको छ। ठिकै छ, एकदम राम्रो गर्नु भएको छ। ल क्वेशन नम्बर हामीको 16 मा छ विश्व पानी दिवस। यो दिवस हो के दिवस छ, दिवस है। विश्व पानी दिवस कहिले मनाइन्छ? विश्व एड्स दिवस कहिले मनाइन्छ? विश्व खोप दिवस कहिले मनाइन्छ? विश्व मुटु दिवस कहिले मनाइन्छ? यसको कमेन्ट गर्दै गर्नु है साथीहरु। कमेन्ट यसको म कमेन्टले पनि हेर्दै छु। ल अब यसको हामीको अप्सनमा हेर्दाखेरि पानी दिवस चाहिँ मार्च 22 तारिखमा 22 तारिखको मनाइन्छ। ए बाट हामीको ए को एक आन्सर हामीको अप्सनमा बी मा छ र सी मा छ है। बी र सी मा रहेको छ। मार्च 22 विश्व एड्स दिवस हामीको एड्स दिवस डिसेम्बर 1 है। बी को 2 यहाँ पनि 2 यहाँ पनि 2 छ। सी मा जाने अब विश्व खोप दिवस। खोप दिवस नोभेम्बर 10। त्यस्तै गरी हामीको विश्व मुटु दिवस हामीको सेप्टेम्बर 29 तारिख मनाइन्छ। अब यो हामीको एन्सर एकदम सबै स्टेटमै छ सामने हैन, एकदम यसको सामने छ स्टेटमा। यसको एन्सर के हुन्छ हामीको 16 को बी बाट हेर्छौ। बी यसको एन्सर बी भयो हामीको 16 को बी बाट। त्यस्तै गरी 17 मा पनि छ म्याचिङ नै छ। जोडा मिलाउनु होस्। यसको पनि कमेन्ट गर्दै गर्नु होला। म हेर्दै छु। जोडा मिलाउनु छ। अप्सन हामीको 17 को जोडा मिलाउनु छ। जर्मन थ्योरी छ। त्यसमा छ हामीको डाइम्याग्नेटिजम एउटा छ हामीको मल्टिपल प्रोपर्सन है। ल यसको हामीको अब यसको 17 को हामीको के बाट यसको अप्सनबाट मिल्न जान्छ। तपाई यहाँबाट मिल्न गयो
केबाट हामीहरूको हेर्ने अब यो त हामीहरूको बी को हामीहरूको माइकल फ्राडे हुन्छ हैन चुम्बकीय छ नि त हामीहरूको माइकल फ्राडे विद्युतका पिता भन हैन माइकल फ्राडे बी को हामीहरूको 3 बाट हेर्छौं बी को 3 बाट भनेको यहाँ छ अप्सन ए मा छ हैन अर्को अप्सन डी मा पनि छ अनि मल्टिपल यो भनेको सी को 1 है जोन डाल्टन है यसको हामीहरूको 17 को ए बाट मिल्न जान्छ ए बाट हेर्नु होला है साथीहरु ए बाट 17 नम्बर क्वेशनको हामीहरूको ए बाट मिल्छ यसको आन्सर है ए बाट हेर्नु होला ल त्यस्तै गरी क्वेशन रहेछ 18 नम्बर अब नेक्स्ट क्वेशन 18 छ दुई वस्तु बीचको कोणीय दूरी नाप्ने यन्त्रले के भनिन्छ लेजर एनोमिटर अल्टिमिटर कि सेक्सटान हामीहरूको 18 को आन्सर हामीहरूको डी बाट हेर्छौं डी बाट है 18 को डी बाट 17 को डी बाट मिल्छ हैन 17 को हामीहरुको ठीक छ ए बाट हेर्नु होला एकचोटी फेरि है 17 को ए नै हुन्छ ठीक छ अब 18 को हामीहरुको के हो डी बाट है हेर्ने त्यस्तै गरी अब क्वेशन हामीहरुको नेक्स्ट मा जान्छौं क्वेशन नम्बर 18 को के हो यो हाइलाइट गर्नु ल 18 को डी क्वेशन नम्बर अब नेक्स्ट क्वेशन मा हामीहरुको कति पालो छ 19 नम्बर क्वेशन छ 19 नम्बर क्वेशन मा के रहेको छ 250 मिटर उचाइ रहेको स्काइज झरना कुन देशमा रहेको छ यसको कमेन्ट गर्दै गर्नु होला साथीहरुको कमेन्ट पनि हेर्दै छु कमेन्ट रोकिएको छ है 19 को हामीहरुको यति स्काइज झरना कुन देशमा छ नर्वे कि भारत कि स्विडेन कि चीन 19 को हामीहरुको ए बाट हुन्छ आन्सर यसको ए बाट हेर्नु होला ए बाट गर्ने आधी रातिमा सूर्य उदाउने नर्वे हैन त्यही क्वेशन यहाँ पनि छ नर्वेको हैन यस गाइज एकदम ल क्वेशन नम्बर 20 छ विक्रम सम्वत 1988 मा भएको प्रचण्ड गोरखा पर्वको घटनामा पोल खोल्ने व्यक्ति को थिए एमा छ रामचन्द्र अधिमणि लक्ष्मणराज उत्तरध्वज खवास विजयराज पण्डित यसको हामीहरुको आन्सर लक्ष्मणराज 20 को बी बाट यसको आन्सर मिल्छ बी बाट के हो एकैचोटी हाइलाइट गर्दै भइहाल्छ यसको आन्सर बी बाट मिल्न जान्छ है लक्ष्मणराज त्यस्तै गरी क्वेशन नम्बर 21 मा नेक्स्ट मा छ फ्रान्सको राज्य क्रान्तिको समयमा राज्य सञ्चालनको क्रममा कतिवटा कानुन प्रचलनमा आएका थिए अप्सनमा छ ए मा छ 360 बी मा छ 370 सी मा छ 380 डी मा छ 390 यसको हामीहरुको अप्सन 21 को डी बाट मिल्छ डी बाट 390 रहेको छ है 390 त्यस्तै गरी क्वेशन छ 22 मा नेक्स्ट क्वेशन रहेको छ 22 सन् 2006 सेप्टेम्बर 3 देखि 3 र 4 भनेको 3 देखि 4 हो 3 र 4 तारिखमा मरुभूमि न्यूनीकरण सम्बन्धी सम्मेलन कहाँ सम्पन्न भएको थियो 22 को आन्सर हामीको के हुन्छ ए मा छ जापानको टोकियो बी मा छ अजरबैजानको बाकु सी मा छ युक्रेनको कीव र डी मा छ स्पेनको मेरिड यसको हामीको 22 को आन्सर हामीहरुको के बाट हुन्छ यसको हामीहरुको डी बाट आन्सर मिल्छ डी बाट ल डी बाट हामीहरुको आन्सर मिल्यो डी बाट स्पेनको मेरिड त्यस्तै गरी क्वेशन नम्बर हामीको नेक्स्ट छ 23 भनेको 23 नम्बर क्वेशन छ हामीहरुको I never mistake to say that Nepal is the most beautiful as well as varied country of world country in the world है यो भनाइ कसको रहेको छ यो भन्ने व्यक्तिको अप्सनमा हामीहरुको छ ए मा छ आङ सान सुकी बी मा छ टोनी हेगन सी मा छ
जवाहरलाल नेहरू र डी मा छ चन्द्रिका बन्द्रा न्याके कुमारा। हामीहरूको यसको एन्सर चाहिँ हामीहरूको बी बाट मिल्छ, टोनी हेगन हो कि यो टोनी हेगनको भनाइ हो। बी बाट हामीहरूको टोनी हेगन। ल त्यस्तै गरी क्वेशन नम्बर नेक्स्ट जान्छु म। क्वेशन नम्बर नेक्स्ट रहेको छ 24 नम्बर प्रश्नमा, तनहु भकुण्डो नामक कविताको रचयिता को हुन्? तनहु भकुण्डो नामक कविताको रचयिता को हुन्? अप्सनमा छ शक्ति बल्ब आर्याल, बी मा छ सुन्दर नन्द बाडा, सी मा छ गुरुप्रसाद मैनाली, डी मा छ रुद्रराज पाण्डे। यसको कमेन्टमा गर्दै गर्नु, कमेन्ट पनि ध्यान दिँदैछु। एकजना साथीले क्वेसन भएको छ। ल यसको हामीको 24 नम्बर प्रश्नको एन्सर एकदम समता एकदम उहाँ मिलाइसक्नु भएको छ। उहाँ अब एन्सर उहाँको ए रहेको छ, यहाँ पनि ए हामीहरूको नै हुन्छ एन्सर। यसको एन्सर के हुन्छ? ए। शक्ति बल्ब अर्याल, ठिक छ, एकदम राम्रो गर्नुभएको छ। ल क्वेसन नम्बर हामीहरूको नेक्स्ट रहेको छ 25। 25 मा छ निम्न कथनबारे विचार गर्नुहोस्। यहाँ 1 छ 2 छ, दुईटा बुन्दा हामीहरूको बुलेटमा रहेको छ। रसियामा सम्पन्न 21औं संस्करणको विश्वकप खेलाइएको बलको नाम टेलस्टार 18 हो। 2 मा छ 2 नम्बर बुलेटमा छ 21औं संस्करणको विश्वकपको सर्वश्रेष्ठ खेलाडी क्रोएसियाका लुका मोड्रिक घोषित भए। यसको हामीहरूको कमेन्टमा 24 को के हाल्नु भएको छ साथीहरु? सरी 24 भन्छु, 24 को 1 ठीक 2 बेठिक, बी मा छ 1 ठीक, सरी 1 बेठिक 2 ठीक, सी मा छ 1 र 2 दुवै ठीक, डी मा छ 1 र 2 दुवै बेठिक। यसको एन्सर हामीहरूको 24 को सरी 24 भन्नु सरी है साथीहरु, 24 हैन 25 नम्बर है। 25 को एन्सर हामीहरूको सी एकदम मिलाइसक्नु भएको छ। फेरि समता साथीले मिलाइसक्नु भएको छ। हामीहरूको यहाँ छ एकछिन है, कति फास्ट भएको छ। दुवै सही छ है, दुवै भनाइ ठिक छ भनेको हामीहरूको। ल यसको हामीहरूको एन्सर चाहिँ सी बाट मिल्छ। यसको रसिया जुन हामीहरूको सम्पन्न 21औं संस्करण जो विश्वकप खेल हामीहरूको सम्पन्न भयो भनेको त्यो कहिले हामीहरूको है, कहिलेदेखि सुरुवात भयो हैन, कहिलेसम्म भयो त्यो जान्नु पर्ने अलिकति कुरा यहाँ म जोड्छु है साथीहरु। यो सन चाहिँ रसियामा जो 21औं संस्करणमा हाम्रो विश्वकप खेल भएको थियो नि त, सन् 2018 जुन 14 देखि लिएर जुलाई 15 सम्म भएको थियो के। यो विश्वकप भनेको फुटबल हो के, फुटबल खेल। सन् 2018 जुन 14 देखि जुलाई 15 सम्म रसियामा आयोजित गरिएको भएका थिए। जुन हामीको बलको नाम छ हामीहरूको यहाँ टेलस्टार 18। यो हामीहरूको 1970 को 9 विश्वकपमा यो बलको प्रयोग भइसकेको हो है। 1970 को हैन 9 विश्वकपमा प्रयोग भइसकेको बल हो के यो टेलस्टार। यो पहिला पनि प्रयोग भइसकेको छ बल यो हामीहरूको। त्यस्तै गरी हामीहरूको अब क्वेशन नम्बर ढिलो नगरिकन अब अगाडि बढ्छौं। क्वेशन रहेको छ हामीहरूको 26 मा। 26 मा रहेको छ अस्ट्रेलियाका महान क्रिकेटर सेन वार्न को 52 वर्षको उमेरमा सन् 2022 मार्च 3 मा कुन देशमा निधन भयो? उहाँको भर्खर यो एकदम अपडेट नयाँ क्वेशन रहेको छ। सन् 2022 मार्च 3 उहाँ चाहिँ कुन देशमा उहाँको निधन भएको छ? अप्सनमा छ अस्ट्रेलिया, इन्डोनेसिया, श्रीलङ्का, थाइल्यान्ड। यसको एन्सर एकदम साथीले मिलाइसक्नु भएको छ। फेरि एकदम साथीले धन्यवाद छ एन्सर मिलाउनु भएमा। एन्सर मिलाइसक्नु भएको छ। उहाँको एन्सर रहेको छ र यहाँको एन्सर पनि हाम्रो के हुन्छ? थाइल्यान्ड है। अप्सन डी, अप्सन डी बाट यसको एन्सर हेर्छौं। अप्सन डी 26 को अप्सन डी बाट थाइल्यान्ड है। त्यस्तै गरी क्वेशन नेक्स्ट रहेको छ अब हामीहरूको क्वेशन नम्बर 27।
27 मा रहेको छ क्वेशन काउलीफ्लावर रिभोल्युसन कुन देशमा भएको क्रान्ति थियो? यसको कमेन्ट गर्दै गर्नु साथीहरु, म कमेन्ट पनि हेर्दै छु। कहाँ गयो? अप्सन छ लिथुएनिया, बी मा छ जर्जिया, सी मा छ युक्रेन, डी मा छ मेसोडेनिया। यसको हामीहरुको कहाँ गयो हाम्रो क्वेशन नम्बर कति भन्छ 27 है। यसको एन्सर हामीहरु कमेन्ट गर्नु छ साथीहरु। कमेन्ट आइसकेको छ। यसको हामीहरुको एन्सर 27 को ए बाट हुन्छ लिथुआनिया है, ए बाट। यसको हामीहरुको ए बाट एन्सर हेर्छौं, ए बाट। ल हामीहरुको ए बाट यसको एन्सर हुन्छ। ल म फेसबुक बाट पनि कमेन्ट हेर्दैछु है साथीहरुको। फेसबुक बाट पनि मैले यहाँ ध्यान दिएन तर पनि एकचोटी हेर्दै छु। ल अब ल क्वेशन नम्बर हामीहरुको अब नेक्स्टमा जान्छौं। 28 छ। 28 को कमेन्ट गर्नु छ साथीहरु। ल क्वेशन हामीहरुको 28 मा छ नेपालको इतिहासमा योजना नवीन, यो नवीन भनेको नवीन हैन, यहाँ नेपालको इतिहासमा योजना नबनी के, यो नबनी खाली रहेको वर्ष भनेको प्लान होलिडे दिएको मध्ये कुन सालमा भएको होइन? अप्सन यसको हामीहरु कमेन्ट गर्दाखेरि कुन सालमा भएको होइन क्वेशन छ है। एकदम है यहाँ कमेन्ट आइसकेको छ, एकदम साथी धेरै साथीको मिलिरहेको छ। यसको होइन भन्यो भने हामीहरुको अप्सन बी है। यसको एन्सर हामीहरुको 28 को बी बाट हेर्छौं, बी। ल यसको हामीहरुको एन्सर के हुन्छ 28 को बी बाट। के भयो बी बाट? जुन हामीहरुको विक्रम सम्बन्ध एउटा छ अप्सन ए मा छ 18, बी मा छ सी मा छ 47 र 48। यो चाहिँ तीनवटा जुन अप्सन छ यसमा हामीहरुको प्लान होलिडे के गरिएको छ मनाइएको हो। त्यही भएर हामीहरुको जुन अप्सन बी छ 2032 मा मनाइएको छैन। एकदम है, यसमा कुनै डाउट नगर्नु, एकदम ठीक छ है, ठीक छ। ल त्यस्तै गरी क्वेशन हामीहरुको रहेको छ नेक्स्टमा छ काँचमा रिफ्रेक्टिभ इन्डेक्स बढाउन कुन पदार्थ मिसाइन्छ? यसको कमेन्ट गर्नुस् त साथीहरु। ल यसको हामीहरुको क्वेशन नम्बर 29 को एन्सर हामीहरुको लिड एक्साइड हुन्छ। क्वेशन नम्बर हामीहरुको 29 को यहाँ के हुन्छ हामीहरुको क्वेशन नम्बर एकदम लिड एक्साइडबाट मिल्छ है। अब लास्ट क्वेशन रहेको छ हामीहरुको क्वेशन नम्बर 30 गोरखा नामक टोल विश्वको कुन देशमा पर्दछ? पोर्चुगल छ एमा, बी मा छ स्कटल्यान्ड, सी मा छ फिनल्यान्ड र डी मा छ फ्रान्स। ल यसको हामीहरुको एन्सर कमेन्टमा पनि एकदम धेरै साथीहरुले मिलाइसक्नु भएको छ। 30 को हामीहरुको एन्सर हामीहरुको यहाँ डी बाट हेर्छौं है, डी बाट, डी अप्सन डी फ्रान्स है। ल एक्चुअली अब हामीहरुको यहाँ पुरै क्वेशन हाइलाइट पनि गरिदिएको छु। एकचोटी फेरि कसैको साथीको छुटेको छ पछि हैन, ढिलो भएमा एकचोटी म यहाँदेखि सर र फेरि गरिदिरहेको छु, हेरिसक्नुहुन्छ। ल सर मेरो आवाज सुन्दै हुनुहुन्छ सर? क्लास चाहिँ जीके को भइसक्यो सर। ल अब हामीहरुको यहाँ अलिकति म स्लाइड गरिदिरहेको छु तल, फेरि एकचोटी हेरिहाल्नु सक्नुहुन्छ।
ल सर क्लास दिइसकेको छ है सर? ल अब म्याप पुरै हाइलाइट गरिदिए एकदम तलसम्म। ल हामीहरूको 30 को त डी भइसकेको छ, फ्रान्स है। अब के हो सर, कहाँ जानु? 6 नम्बरको देख्नु छ। क्वेसन नम्बर 6 मा छ लाहोर सहर कुन नदीको किनारमा रहेको छ भनेको अवस्थित रहेको छ के रावी एउटा नदी हो, त्यो लाहोर सहर त्यही हामीहरूको रावी हैन नदीको किनारमा अवस्थित छ है। ल कुनै क्वेसनहरु अप्ठ्यारो भएमा कमेन्ट गर्नु है साथीहरु, कुनै नबुझेमा है। ल अब सायद कमेन्टमा कुनै अप्ठ्यारो छैन। ल यहाँबाट अब म ल सर बिदा लिए है सर, सुन्दै हुनुहुन्छ आवाज फेरि के गर्नु होला। म यहाँबाट अब जीके समाप्त भइसकेको छ। अब सरले अब के भन्नुहुन्छ भने सुन्नु होला साथीहरु, म यहाँबाट है। ल बिदा लिए अब।